म आजको यस समारोहको प्रमुख अतिथिको आसन ग्रहणका लागि म जगमान गुरुङजीलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसनको लागि माननीय सभासद दिपक कोइराला गण्डकी प्रदेशजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माननीय सभासद पर्वा कोइरालाज्यू गण्डकी प्रदेश आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आजको समारोहमा श्रीपति समाजसेवा पुरस्कार 2078बाट सम्मानित संस्था राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँका अध्यक्ष श्री महावीर पुनजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व सभासद संविधान सभा शारदा पौडेलजीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। कोइराला सेवा समाज नेपालका नवनिर्वाचित केन्द्रीय अध्यक्ष श्री कृष्ण मुरारी कोइरालाजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नारायण कोइराला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तमुदी नेपालका अध्यक्ष हुम गुरुङज्यू अथवा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। कास्कीका अध्यक्ष सङ्गीता पुनजीलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नेवाखला काशीका अध्यक्ष अशोक पालिखेजीलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण मञ्चमा आएर गरिदिनु होला। नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष विमला भण्डारीजीलाई पनि म अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो श्रीपति समाजसेवा पुरस्कार छनौट समिति सदस्य डाक्टर विश्वकल्याण पराजुलीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। प्राध्यापक ज्ञेन्द्रेश्वर कोइरालाजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण प्रसाद मास्टरज्यू पनि अतिथि आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। श्रीपति समाजसेवा पुरस्कार छनौट समितिका सदस्य अशोक पालिखेजी हुनुहुन्छ, उहाँलाई पुनः म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी श्रीपति समाजसेवा पुरस्कार छनौट समिति सदस्य दिपेन्द्र श्रेष्ठजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। कोइराला सेवा समाजका केन्द्रीय सदस्य राजेन्द्र निधि कोइरालाजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश प्रज्ञा प्रतिष्ठानका उपकुलपति सूर्यबहादुर खड्का बिखरजीलाई पनि म हार्दिक अनुरोध गर्दछु अतिथि आसनका लागि। त्यस्तै गरी पोखरा प्रज्ञा प्रतिष्ठानका उपकुलपति पद्मराज ढकालजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो श्रीपति महाकाव्यमा आफ्नो स्वर प्रदान गर्नुहुने कवियत्री छन्दिका त्रिपाठीजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। सेवा पुरस्कार छनौट समितिका सदस्य तथा क्षेत्रीय समाजका केन्द्रीय अध्यक्ष डाक्टर दिलबहादुर छेत्रीजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। रविन्द्र माकाज्यूलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। श्रीपति कोइराला गुठीका उपाध्यक्ष फणिराज कोइरालाजीलाई पनि म अतिथि आसनका लागि आसन ग्रहण गर्दछु। मुद्गल प्रतिष्ठानका उपाध्यक्ष रामजी प्रसाद कोइरालाजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। श्रीपति कोइराला गुठीका पूर्व अध्यक्ष शालिग्राम कोइरालाजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। गुठीका पूर्व अध्यक्ष कृष्ण प्रसाद कोइरालाजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। पूर्व अध्यक्ष हेर्म प्रसाद कोइरालाजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष एकनाथ कोइरालाजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष विष्णुचन्द्र कोइरालाजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष मोहननाथ कोइरालाजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। नारायण स्थान बृहत धार्मिक तथा पर्यटकीय क्षेत्र विकास समितिका अध्यक्ष महेश पराजुलीजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। भैरव सांस्कृतिक संरक्षण समितिका अध्यक्ष तीर्थमान प्रधानज्यूलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गणेश गुठीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। रामगढ धार्मिक क्षेत्र विकास समितिका अध्यक्षज्यूलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। सूर्यचन्द्र विकास समाजका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी इन्जिनियरिङ अध्ययन संस्थानका क्याम्पस प्रमुखजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। कन्या क्याम्पस नदीपुरका
क्याम्पस प्रमुखजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। इतिहासविद सुनिल उलकजीलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। महेन्द्र मावि का विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिवराज मास्तोलाजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। चिसाखोला वेद विद्याश्रमका प्राचार्य श्रीराम तिमिलसिरजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्छु। प्रतिभा माविका प्राचार्यज्यूलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्छु। श्री बाराई माविका प्राचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नवीन माविका प्राचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला सहकारी सङ्घ काशीका अध्यक्ष सावित्र कोइरालाजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। श्रीपति बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रामप्रसाद कोइरालाजीलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नवीन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष अनन्त कोइरालाजीलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पुरान धारा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कृष्ण प्रसाद कोइरालाजीलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कलम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अर्जुन पोखरेलजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। साँगुको मुख मन्दिरपुर बजार समितिका पूर्व अध्यक्ष रामेश्वर अधिकारीजीलाई पनि म अतिथि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। साँगुको मुख मन्दिरपुर टोली विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिजीलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गुठीका कार्य समितिका सहसचिव सुरेन्द्रराज कोइरालाजी, नारायण प्रसाद कोइरालाजी, रुद्र प्रसाद कोइराला, राजेन्द्र प्रसाद कोइराला, वसुन्धरा कोइराला, सुमित्रा कोइराला, सूर्य प्रसाद कोइराला, वासुदेव कोइरालाजीलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आज हामी 29औं साधारण सभा यहाँहरूको बिचमा यहाँहरूको माझमा गर्न गइरहेका छौँ र यो कार्यक्रमलाई सफलीभूत बनाउनको लागि हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकार गरेर हाम्रो एउटा टेलिफोनको माध्यमबाट छोटो समयको माध्यमबाट हामीले हाम्रा अग्रज हाम्रो मञ्चमा रहनुभएका हाम्रा अतिथिगण प्रमुख अतिथिज्यू लगायत सबैलाई हामीले आफ्नो चाहिँ एउटा सञ्चारको माध्यमबाट मात्रै हामीले उहाँहरूलाई एउटा अनुरोध गऱ्यौँ। त्यो अनुरोधबाट उहाँहरूले यो कार्यक्रममा सहभागी हुन पाल्नु भएको छ र यो कार्यक्रममा उपस्थित मुख्य अतिथि र समस्त बन्धुहरूलाई म यो गुठीको उपाध्यक्षको हैसियत लिएर मेरो व्यक्तिगत तर्फबाट म फणेन्द्रराज कोइरालाको तर्फबाट यहाँहरूलाई यो कार्यक्रममा न्यानो स्वागत अभिवादन टक्राउन चाहन्छु। जहाँसम्म लाग्छ अब यो बाजेको बारेमा मैले यहाँ धेरै कुरा गरिरहन सान्दर्भिक ठान्दिनँ, किनभने हामीले सबैलाई हाम्रो चाहिँ बाजेको बारेमा उहाँले हाम्रो बिचमा हाम्रो चाहिँ एउटा बन्धु बान्धवको मात्र नभई उहाँको जुन एउटा सोच थियो त्यो सोच अनुसार उहाँले आफूले विगत यो 1864 आजभन्दा धेरै पहिला मुलुकको यस्तो विषम परिस्थितिमा एउटा सामान्य परिवारमा जन्मेर उहाँले आफूले सानै उमेरमा अध्ययनको लागि उहाँ चाहिँ हिँडेर विदेशमा अध्ययन गर्न जानुपर्ने अवस्थाको विद्यमानता थियो। तत्कालीन अवस्थामा उहाँ हिँडेर चाहिँ विदेश भारत गएर उहाँले चाहिँ विभिन्न विद्याहरू हासिल गरेर आउनुभयो र त्यो विभिन्न विद्या हासिल गरेर आइकन उहाँले एउटा नेपालमा चाहिँ तत्कालीन अवस्थामा शिक्षा थिएन र उहाँले विदेशमा गएर आफूले चाहिँ विभिन्न विद्याहरू हासिल गरेर आउनुभयो र उहाँले अध्ययन गरेर आएको विद्याको कारणले तत्कालीन अवस्थाको सरकारले उहाँलाई चाहिँ एउटा जागिर दियो। तत्कालीन अवस्थाको खरिदार कम्पुकोतको जागिर दियो। त्यो जागिरको सवालमा उहाँले चाहिँ आफूले जागिरबाट आफ्नो चाहिँ पेसाबाट आर्जित रकमले उहाँले चाहिँ अब हामी जो अहिले हाम्रो यो कार्यक्रम गरिरहेका छौँ यहाँ र चाहिँ पर्वतको फलेवास उहाँले चाहिँ तत्कालीन अवस्थामा उहाँले चाहिँ एउटा महान विचार राख्नुभयो कि मान्छेहरूलाई तत्कालीन अवस्थामा यातायातको सुविधा थिएन, खानेपानीको सुविधा थिएन, थुप्रै सुविधाहरू थिएनन् र मान्छे बाँच्नको लागि पानीको आवश्यकता पर्छ, मान्छे हिँडुल गर्नको लागि बाँसको आवश्यकता पर्छ भनेर उहाँले यो ठाउँमा र फलेवासमा जग्गा आर्जित गर्नुभयो र त्यही जग्गा जहाँ हामीले यो आफ्नो कार्यक्रम गर्न गइरहेका छौँ यही जग्गाको आय स्रोतबाट हामीले आज यहाँहरूको बिचमा बाजेको नाउँबाट हामीले थुप्रै कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ वार्षिक रूपमा। त आज हामी त्यही कार्यक्रमलाई निरन्तरता दिँदै यहाँहरूको बिचमा यो कार्यक्रम गर्न गइरहेका छौँ। जो बाजेले चाहिँ
जुन एउटा महान विचार राखेर हाम्रो बन्धुत्वको लागि मात्र नभएर अहिले मैले भनिसकेँ मुलुककै लागि पनि उहाँ एउटा चाहिँ तत्कालीन अवस्थामा उहाँको सोच भनेको अहिलेका हामीले भन्ने गरेका हामीले चाहिँ अब महान चाहिँ राजनेताहरूको भन्दा पनि उहाँको चाहिँ एउटा सोच राखेर उहाँले जुन यो सम्पत्तिको जगेर्जना गर्नुभयो र त्यो सम्पत्तिलाई हामीले संरक्षण गर्दै त्यहाँबाट प्राप्त हुने लाभले हामीले चाहिँ यो सामाजिक उत्थानका कामहरू चाहिँ स्वास्थ्य शिक्षा विभिन्न धार्मिक कार्यक्रमहरूमा र यस्ता कार्यक्रमहरू हामी गर्न गइरहेका छौँ र जुन बाजेले यो अवस्थामा हामीलाई छोडेर जानुभयो उहाँको जुन तत्कालीन अवस्थाको विचार थियो त्यो विचारलाई अझै हामी हाम्रो बन्धुत्वको बिचमा मात्र नभइकन मुलुकभरि नै हामी अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको योगदानको चाहिँ उहाँको सोच र विचारको चाहिँ हामी यसलाई चाहिँ प्रचार प्रसार गर्नको लागि हामी लागि परेका छौँ र यो कार्यक्रममा मैले धेरै बोल्न पनि सान्दर्भ ठान्दिनँ र यो कार्यक्रममा म एउटा उपाध्यक्षको हैसियतले यहाँहरूको बिचमा यहाँहरूलाई स्वागत गर्न उभिएको छु। त्यसकारण यो कार्यक्रमको अन्तिमसम्म रहेर यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनुहुनुको लागि यहाँहरूलाई स्वागत गर्दै मेरो 2 शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार। प्रथम प्रणाम गर्छौँ श्रीपति गुठीलाई, स्वागत गर्छौँ सबैलाई, फुलगुच्छा हातमा लि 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 स्वागत गर्छौँ सबैलाई, सबैलाई फुलगुच्छा हातमा लि स्वागत गर्छौँ सबैलाई, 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 फुलगुच्छा हातमा लि स्वागत गर्छौँ सबैलाई। हरि यस कीर्ति सर्वत्र छ, श्रीपतिको नाउँमा सहयोग गर्न खोजिहाल्ने, दुःख पर्ने ठाउँमा दान आदि कर्मलाई, बचाऊ धर्मलाई, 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 दान आदि कर्मलाई, धर्मलाई, दान आदि कर्मलाई, कर्मलाई, बचाऊ धर्मलाई, दान आदि कर्मलाई, बचाऊ धर्मलाई, दान आदि कर्मलाई, बचाऊ धर्मलाई, दान आदि कर्म, बचाऊ धर्मलाई, दान आदि कर्मलाई, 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 कर्मलाई। हरि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। सिद्धार्थ क्लबका अध्यक्ष श्री तीर्थश्रेष्ठज्यूलाई पनि म अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी गणेश गुठीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु, कृपया मञ्चमा आइदिनु होला। बाह्रै माविका प्राचार्य शिवप्रसाद भण्डारीज्यूलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु, म कृपया मञ्चमा आइदिनु होला। यस 29औं वार्षिक साधारण सभा तथा श्रीपति समाजसेवा पुरस्कार वितरण समारोहको औपचारिक उद्घाटनको लागि म आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङज्यूलाई श्रीपति कोइरालाको शालिगमा माल्यार्पण साथै दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनुमा हार्दिक अनुरोध गर्छु। शिवाय नमः।
वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरिः ॐ स्वस्ति न इन्द्र वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु मधुरं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्ट्वा गोसस्थानो बिभ्रसे। हजुर चेक गर्नुभयो हजुर पछाडि ल रेडी। अब भने म आजको हाम्रो कार्यक्रममा श्रीपति कोइराला गुठीको संक्षिप्त चिनारी सहितको उद्घाटन मन्तव्य राखिदिनु हुन म श्रीपति कोइराला गुठीका अध्यक्ष लक्ष्मण प्रसाद कोइरालाजीलाई म हार्दिक अनुरोध गर्दछु। विक्रम सम्वत 1864 साल असार 27 गतेका दिन हाम्रो कुलका नायक श्रीपति कोइरालाको यस पृथ्वीमा जन्म भएको दिन, कोइराला कुलको दियो बलेको दिन, हामी सबैले गर्वका साथ सम्झने र स्मरण गर्ने दिन पनि हो। पोखराको समाजसेवाको इतिहासमा एक अब्बल नागरिकको जन्म भएको दिन पनि हो असार 27 गते। संसारको सुन्दर नगरी पोखरामा जन्म लिनुभएका श्रीपति कोइराला हुर्काउँदै बढ्दै जाँदा उहाँमा शैक्षिक जागरणको आन्तरिक चेत पलायो र 13-14 वर्षको उमेरमा उहाँ भारतको बनारस पुगेर झन्डै 12-13 वर्षसम्म त्यहाँको गुरुकुल ऋषिकुलमा शरण लिई शिक्षा लिनुभयो। उहाँले ज्योतिषशास्त्र, धर्मशास्त्र, आयुर्वेद, तन्त्र विद्या र षडशास्त्र जस्ता 5 विषयमा विज्ञता हासिल गर्न सफल भएपछि पुनः आफ्नै भूमि स्वदेश फर्किनुभयो। श्रीपति कोइराला अब हरायो आउँदैन, यो त जोगी भएर उतै बनारसतिर बस्यो होला भन्ने पनि समाजमा कहावत चलेको थियो। त्यस्तै भनिरहेकै बेला श्रीपति शिक्षाको चमक ज्योति लिएर नेपाल फर्केपछि नेपाली समाजमा उहाँले अङ्क अक्षर चिनाउनुपर्छ भन्ने अङ्क अक्षर चिनाउने साक्षरता अभियान निःशुल्क रूपमा सञ्चालन गर्नुभयो। स्थानीय समाजमा मात्र अडिएर बस्न उहाँको मनले मानेन र उहाँ तत्कालीन नेपाल सरकार समक्ष आफ्नो विद्वत्व र विज्ञता प्रस्तुत गर्न राजधानी पुगी सरकारी नोकरीमा नियुक्ति लिन सफल हुनुभयो। नोकरीको क्रममा आफूले देश र विदेशको पैदल यात्रा गर्दा भोगेको हन्डर ठक्कर जस्तै पानी पिउन नपाउने, बास बस्न नपाउने, शीतल बस्न नपाउने, खोला तर्न नसक्ने आदि कारण अन्य बटुवा फिरन्ते साधु सन्तहरू र सर्वसाधारण नागरिक समेतको हित होस् भनी उहाँले ठाउँ ठाउँमा चौतारीहरू निर्माण गर्ने, पाटी पौवाहरू निर्माण गर्ने, पानीका धारा कुवा र खोलाहरूमा काठे पुल बनाउने जस्ता सेवा कार्यहरू नोकरी सँगसँगै गर्नुभयो। खाली चौरहरूमा फलफुल रोपण गर्न लगाउनुभयो अथवा यस्तो अभियान चलाउनुभयो। फुलबारी बगैँचा निर्माण अभियान चलाउनुभयो। उहाँ शिक्षा लिन विदेश पुगे पनि बाँकी जीवन स्वदेशमै सेवा गरेर बिताउनुभयो। तत्कालीन नेपाल सरकारको कम्पुकोटको हाकिम खर्दार पदमा कार्यरत रहँदा उहाँले तत्कालीन रानीको 6 महिने गर्भमा रहेका राजकुमारको गर्भे चिना लेखी ज्योतिष भविष्यवाणी सत्य साबित भए बापत दरबारबाट अथवा राजाबाट भव्य सम्मान, नगद पुरस्कार र विक्रम सम्वत 1898 र 1999 गरी पोखराका 5 गाउँ वीरता प्राप्त गर्नुभएको थियो। म यसै बीचमा कोइराला सेवा समाजका केन्द्रीय अध्यक्ष कृष्ण मुरारी कोइरालाज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। तत्कालीन नेपाल सरकारको कम्पुकोटको हाकिम भएकै बेलामा आफ्नो कामकै सिलसिलामा त्यसरी रानीको गर्भे चिनामा चाहिँ राजकुमार भएको र यो दिनमा यो बारमा यसरी जन्म हुन्छ भन्ने सत्य साबित भए बापत उहाँले 5 गाउँ वीरता प्राप्त गर्नुभएको थियो, जसमा ती वीरताहरू पोखराको घिउकर अहिलेको गैरापाटन, पोखराको सिमलचौर अहिलेको बाँस्तोलाथर, पोखराको पर्स्याङडी जसलाई अहिले हामी पर्स्याङ भन्छौँ र पोखराको अर्चलबोट र पोखराका नदीपुर 5वटा गाउँ राजाबाट वीरता प्राप्त गर्नुभएको थियो।
श्रीपति कोइरालाले विक्रम सम्वत 1890 मा कास्की पोखराको सेती नदी किनार, जहाँ हामी अहिले उभिरहेका छौँ अथवा कार्यक्रम सञ्चालन गरिरहेका छौँ, सेती नदी किनार साउको मुख र विक्रम सम्वत 1879 मा पर्वतको मुडीकुवा काली नदीको किनारमा बटुवाहरूको मुख्य बाटो पर्ने स्थलमा जमिन खरिद गरी गुठी स्थापना गर्नुभएको र त्यहाँ पाटी पौवा चौतारी र मन्दिर निर्माण गरी बटुवा साधु सन्त फिरन्तीहरूलाई पानी पिउने र बास बस्ने व्यवस्था मिलाउनु भएको थियो। यी गुठी क्षेत्रमा उहाँले विविध धार्मिक अनुष्ठानहरू समेत गर्नुभयो। उहाँ सरकारको उच्च पदस्थ कर्मचारी भएका बखत विशेष गरी काठमाडौँदेखि पश्चिमतर्फको सुरक्षा व्यवस्था र कर सङ्कलन जस्ता विषयमा हेर्नु पर्दथ्यो। सरकारी कामको साथमा उहाँले मानवीय सेवा तथा समाजसेवाका गतिविधिहरू सँगसँगै अगाडि बढाउनुभयो। उहाँ आदिकवि भानुभक्त आचार्यका समकक्षी पनि हुनुहुन्थ्यो। श्रीपति कोइराला सरकारी नोकरीमै कार्यरत रहँदा पश्चिम दाङको भ्रमण दौडाका समयमा अचानक ज्वरो आई विक्रम सम्वत 1926 मा उहाँको निधन दाङमै भयो र सरकारी सम्मानका साथ उहाँको अन्त्येष्टि राप्ती नदी किनार दाङमा गरियो। त्यसवखत उहाँका कान्छा छोरा राधापति कोइराला उहाँसँगै हुनुहुन्थ्यो। श्रीपति कोइरालाको निधनपछि उहाँका सन्तानहरूले उहाँबाट स्थापित कास्की र पर्वतका गुठीहरूबाट परम्परागत रूपमा गरिरहेका विविध सामाजिक सेवाका गतिविधिहरू सञ्चालन गर्दै आइरहेका थियौँ। हामीले पछिल्लो पटक 2049 8 24 मा जिल्ला प्रशासन कार्यालय कास्कीमा गैर सरकारी सङ्घ संस्था दर्ता ऐन अन्तर्गत श्रीपति कोइराला गुठी नामबाट संस्था दर्ता गरी गुठीबाट थप गतिशील रूपमा सामाजिक सेवाका गतिविधिहरू सञ्चालन गर्न सुरु भएका छन्, जस अन्तर्गत श्रीपति विद्या पदक र सम्मान कार्यक्रम, कास्कीमा रहेका पृथ्वीनारायण क्याम्पस, वन विज्ञान अध्ययन संस्थान, चिकित्सा शास्त्र अध्ययन संस्थान, पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस, संस्कृत क्याम्पसका स्नातकोत्तर तहमा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई प्रत्येक वर्ष श्रीपति विद्या पदक, नगद पुरस्कार र सम्मान गरिँदै आएको छ। साथै सरकारी विद्यालयका विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक छात्रवृत्ति सहयोग र शैक्षिक सामग्री सहयोग गरिँदै आएको छ। यसअघि श्रीपति जयन्तीका दिन वितरण गर्दै आएको श्रीपति विद्या पदक र शैक्षिक छात्रवृत्ति कार्यक्रमहरू र सम्मान कार्यक्रम पनि यसै 29औं साधारण सभामा वितरण गरिने कार्यक्रम रहेको बेहोरा अवगत गराउन चाहन्छु। अब म यहाँहरू समक्ष संक्षिप्तमा गत वर्षको छोटो हामीले के गर्यौँ र आगामी वर्षमा लिने कार्यनीतिको बारेमा स्पष्ट पार्न चाहन्छु। अब म यहाँहरू समक्ष बितेको वर्ष 77-78 को संक्षिप्त स्मरण गराउन चाहन्छु। यसबारे बुनागत प्रगति विवरण र चालु वर्षको कार्यक्रम र बजेट गुठीका सचिव र कोषाध्यक्षबाट पछि बन्द सत्रमा प्रस्तुत हुनेछन्। कोभिड-19 को विश्वव्यापी महामारीले विश्वभर प्रभाव पारेको यस असहज अवस्थामा हामीले गुठीका नियमित कार्यहरू सबै करिब सम्पन्न गरेका छौँ। गत वर्ष 28औं साधारण सभा र श्रीपति समाजसेवा पुरस्कार 2078 पहिलो पटक माइती नेपाल काठमाडौँलाई प्रदान गरियो। श्रीपतिबाट स्थापित यस गुठीलाई 178 वर्षपछि थप विस्तार गर्ने उद्देश्यका साथ प्रख्यात धार्मिक क्षेत्र तनहुँको देवघाट देवभूमिमा 2 रोपनी अब्बल जग्गा खरिद गरिएको र 2077 माघे सङ्क्रान्तिका पर्वका दिन गुठियार सदस्यहरू झन्डै 70 जनाको भव्य सहभागितामा गङ्गा स्नान एवं धार्मिक भ्रमण र उक्त खरिद गरिएको श्रीपति आध्यात्मिक पुस्तक सङ्ग्रह अभियानलाई निरन्तरता दिने, जुन हामीले आध्यात्मिक पुस्तकको सङ्ग्रह गर्ने कार्य अघिल्लो वर्षदेखि सुरु गरेका छौँ, यसलाई पनि निरन्तरता दिने, धार्मिक पर्वहरूमा सहभागिता र सहयोग, गुठीको वेबसाइट निर्माण, सङ्घ संस्था व्यक्तिहरूलाई आर्थिक सहयोग, विद्यालय सहयोग, संस्थाका कर्मचारीहरूको वृत्ति विकास र पदोन्नति साथै अन्य नियमित गतिविधिहरूलाई नियमितता दिइनेछ। अन्तमा स्वर्गीय श्रीपति कोइरालाले थालनी गरेको यो समाजसेवाको महान अभियानमा समाजका विद्वान एवं पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारी र सदस्यज्यूहरू, गुठीसँग सम्बन्धित हाम्रा साझेदार निकायहरू, गुठीका सबैले सकारात्मक सहयोग र हातेमालो गरेर नै हामी अगाडि बढिरहेका छौँ। आजको यस महत्त्वपूर्ण समयमा सहयोगी सबैमा हार्दिक कृतज्ञता र आभार प्रकट गर्दछौँ। गुठी सबैको साझा घर हो र यो साझा अभियान हो। मानवीय सेवाको अभियानमा सबैको साथ, सहभागिता र सहयोगको अपेक्षा गर्दछु। जय श्रीपति, जय समाजसेवा, जय मानवतावाद। हस्, धन्यवाद। आँखैमा राख्छु मेरो
धन्यवाद कलाकार। स्नाकोत्तर सम्मान पोखरा 5 कास्की। आरती भण्डारी कोइराला, विवेक कोइराला स्नाकोत्तर सम्मान। परिमिला कोइराला स्नाकोत्तर सम्मान पोखरा 9। जागृति कोइराला 10+2। अभिभावक हुनुहुन्छ भने अभिभावक ज्यू आइदिनु होला ग्रहण गर्नको लागि। जागृति कोइराला मैले देखिरहेको छु। त्यस्तै गरी अनिता कोइराला, अविनाश कोइराला, स्मृति कोइराला, ओस्कार कोइराला, जागृति कोइराला, त्यस्तै गरी सबिन बन्धु कोइराला, म त्यस्तै गरेर हाम्रो यो श्रीपति महाकाव्यमा आफ्नो स्वर प्रदान गर्नुहुने कवयित्री चन्द्रिका त्रिपाठीजीलाई पनि म यो मायाको चिनो ग्रहण गरिदिनु न र सम्मान गर्नको लागि म प्रमुख अतिथिजीलाई हार्दिक अनुरोध गर्दछु, जसले हाम्रो महाकाव्यमा आफ्नो स्वर प्रदान गर्नुभएको छ भने यो प्राविधिक कारणले गर्दा यो पुरै हामीसँग आइसकेको छैन। कवयित्री चन्द्रिका त्रिपाठी हाम्रो श्रीपति महाकाव्यकामा जुन आफ्नो स्वर प्रदान गर्नुभएको छ उहाँले। अब म भने पोखरा स्थित विभिन्न क्याम्पसबाट विभिन्न विधामा सर्वोत्कृष्ट अङ्क हासिल गर्नुभएका विद्यार्थीहरूलाई यो श्रीपति विद्या पदक र नगद पुरस्कारबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। म सम्मान ग्रहण गरिदिनुको लागि प्रमुख अतिथिजीलाई हार्दिक अनुरोध गर्दछु भने पोखरा विश्वविद्यालय स्कुल अफ बिजनेसबाट विपना आले हुनुहुन्छ। म त्यस्तै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 4 निवासी तपाईँ श्री सन्तोष पोखरेलजीले पृथ्वीनारायण क्याम्पसबाट शैक्षिक सत्र 2077मा विज्ञान संकायतर्फ स्नाकोत्तर दरमा सर्वोत्कृष्ट 3.484 जिपिए अङ्क प्राप्त गर्नुभएकोले तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै नगद पुरस्कार र श्रीपति स्मृति विद्या पदकबाट सम्मानका साथ यो प्रशंसा प्रदान गरिएको छ। श्री सन्तोष पोखरेल। व्यवस्थापन संकायतर्फ अनिल पौडेल, त्यस्तै गरी न्यायिका बास्तोला स्नाकोत्तर तहमा सर्वोत्कृष्ट हुनुहुन्छ। ठेगाना पोखरा 12 कास्की। न्यायिका बास्तोला, त्यस्तै गरी सबिन गौतम विज्ञान संकायमा स्नाकोत्तर तहमा सर्वोत्कृष्ट हुनुहुन्छ। ENSमा सर्वोत्कृष्ट हुनुहुन्छ। ठेगाना सेती दोभान 5 स्याङ्जा। श्रीपति विद्या पदक र नगद पुरस्कारबाट सम्मान रहेको छ। अब चाहिँ विन्ध्यवासिनी संस्कृत विद्यापीठ क्याम्पसका तारनाथ पराजुली धौलागिरी अञ्चल पर्वतबाट हुनुहुन्छ। शास्त्रीमा हुनुहुन्छ उहाँ
कृपया पुरस्कार प्राप्त भाइ बहिनीहरूलाई म अगाडिको दीर्घामा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि विद्या पदक र नगद पुरस्कार रहेको छ। छात्रवृत्ति पुरस्कारतर्फ म नाम वाचन गर्न गइरहेको छु। चिसा खोला वेद विद्याश्रमका अर्जुन उपाध्याय सर्वोत्कृष्ट विद्यार्थी हुनुहुन्छ। उहाँ महाबाई गाउँपालिका कालीकोटबाट हुनुहुन्छ। त्यस्तै गरी राष्ट्रिय माध्यमिक विद्यालयबाट दिपेश पौडेल हुनुहुन्छ, विज्ञान सङ्काय कक्षा 11। नवीन माध्यमिक विद्यालयबाट अस्मिता राणाबाट हुनुहुन्छ, कक्षा 12मा। अगाडि प्लिज। सर एकचोटि फोटोमा कृष्ण मुरारी कोइरालाज्यूलाई यस गुठीको तर्फबाट मायाको चिनो र सम्मान प्रदान गरिदिनु म प्रमुख अतिथि र अध्यक्षजीलाई म हार्दिक अनुरोध गर्दछु भने ग्रहण गर्नका लागि म कृष्ण मुरारीजीलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले गुठी स्थापना कालदेखि हालसम्म गुठीका विभिन्न गतिविधिमा अमूल्य योगदान गर्दै आउनुभएको छ। अघिल्लो साल पनि गुठीको हाम्रो देवघाट स्थित तनहुँ देवघाट स्थित गुठी विस्तार कार्यमा पनि उहाँको अमूल्य सहयोग रहेको थियो। विगतदेखि हालसम्म उहाँको योगदान रहिरहेको छ र आगामी दिनमा पनि उहाँले गुठीप्रति यस्तो योगदान गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ र उहाँको आगामी दिन सुखद रहोस् भनी हामी कामना गर्दछौँ। आज हुँदैछ तिम्रो अति नै श्रीपति, तिम्रो सम्मान गर्नका निम्ति जुटेका सन्तति। कस्तो छ तिम्रो स्वर्गको ठाउँ, कस्तो छ घर त्यो, कस्ता छन् तिम्रा हितका साथी, कस्तो छ मन त्यो। मरेर जाने 2 दिने चोला यस्तै नै रहेछ, बिछोडको बेला गहमा आँसु बग्ने नै रहेछ। हामीलाई तिमी सम्झेर कहिल्यै रुन्छौ कि रुँदैनौ, मायाले कहिल्यै भेट्दछु भनी आउँछौ कि आउँदैनौ, मायाले कहिल्यै भेट्दछु भनी आउँछौ कि आउँदैनौ। श्रीपति बाजेमा हार्दिक श्रद्धासुमन। यस गरिमामय समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि, आज सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त म छन्दिकाको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। श्रीपति गुठीले आयोजना गरेको यो कार्यक्रम ज्यादै गरिमामय र सान्दर्भिक रहेको महसुस मलाई भएको छ। आजको यस कार्यक्रममा श्रीपति महाकाव्य, जसका रचनाकार हुनुहुन्छ रामनाथ अधिकारी सङ्गी, उहाँकै महाकाव्यबाट केही श्लोक र एउटा मेरो आफ्नो रचना प्रस्तुत गर्दैछु।
तृतीय खण्डबाट शार्दुल विक्री छन्द। लेखा जे छ हुनेछ त्यही सबको, सक्दैन कोही टार्न। भोग्नै पर्दछ कर्मका फलहरू, जन्म्यो यसै कारण। आफ्नो भोग जहाँ छ ताहीँ नरको, दौडेर जाने मन। आयो नाटक खेल्न यो धरतीमा, अल्पायु यो जीवन। राम्रो कर्म गरेर मानव कति, देउता सरीका भए। सम्झन्छन् सब लोकले हर घडी, पुर्खा चिरायो रहे। जसले याम बिताउँछन् प्रगतिमा, सेवा र सद्भावले, उनका वंशहरू समुन्नत हुँदै आनन्दतामा रहे। यस्तै सत्य कथामा एक सबका सामु टकारौँ भनी, कोइराला कुलवंशको श्रीपतिको बोकेर गाथा पनि। भेटेसम्म यथार्थता सकलमा, लेख्नेछु लेखिकन। हाम्रा श्रीपति वंशका विषयमा, उर्लेर आयो मन। हाम्रा श्रीपति वंशका विषयमा, उर्लेर आयो मन, उर्लेर आयो मन। श्रीपति महाकाव्यबाट केही श्लोक वाचन गरेपछि एउटा आफ्नो रचना प्रस्तुत गर्दैछु। कविताको शीर्षक छ म। पञ्चचामर छन्दमा रहेको छ। चरी उडेर माउँदा समस्त व्योम खुल्दछ, म भित्र भाव मञ्जरी फुलेर मस्त झुल्दछ। म भावना बगाउँदै शिला पगाल्न सक्दछु, नदी प्रवाह छालमा बनेर फुल बग्दछु। हाम्रो श्रीपति कोइराला गुठीको 29औं साधारण सभा तथा श्रीपति समाज सेवा पुरस्कार 2078 को सम्मान तथा वितरणको कार्यक्रम रहेको छ। यस वर्ष भने हाम्रो श्रीपति समाज सेवा पुरस्कार छनौट समितिको सिफारिस अनुसार छनौट हुनुभएका राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँलाई प्रदान गर्ने भएको छ भने पुरस्कार ग्रहण गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँका महावीर पुन उपस्थित हुनुभएको छ। अब भने म उहाँलाई यो श्रीपति समाजसेवा पुरस्कार 2078बाट सम्मान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि डाक्टर जगमान गुरुङ, श्रीपति समाजसेवा पुरस्कार छनौट समितिका सदस्य प्राध्यापक डाक्टर दिलबहादुर छेत्री, श्री अशोक पालिकेज्यू, गुठीका पूर्व अध्यक्षज्यूहरू, कोइराला सेवा समाजका नवनिर्वाचित केन्द्रीय अध्यक्ष कृष्ण मुरारी कोइरालाजीलाई म संयुक्त रूपमा उहाँलाई पुरस्कार प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। नगद पुरस्कार 2,22,222 ताम्रपत्र र समाजसेवा पदक रहेको छ। म बेहोरा यस प्रकार रहेको वाचन गर्न चाहन्छु। श्रीपति कोइराला गुठी, पोखरा 9 महेन्द्रपुर कास्की श्रीपति समाजसेवा पुरस्कार 2078 सम्मान पत्र। श्रीपति कोइराला गुठीका संस्थापक समाजसेवी स्वर्गीय श्रीपति कोइराला विक्रम सम्वत 1864
1926 को नाममा श्रीपति कोइराला गुठीबाट विक्रम सम्वत 2077 देखि सुरु भएको श्रीपति समाजसेवा पुरस्कार 2078 नगद रु 2,22,222, अक्षय रुपियाँ 2,22,222 रुपियाँ मात्र र श्रीपति समाजसेवा पदक 2078 दोस्रो पटक विज्ञान र प्रविधिको विकास मार्फत देश र जनताको सेवा गर्ने एवं वर्तमानमा कोरोना महामारीको समयमा विशेष सेवा र सहयोग पुर्याए बापत राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँ सामाजिक संस्थालाई गुठीको 29औं साधारण सभाको विशेष समारोहमा ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँ आगामी दिनमा विज्ञान र प्रविधिको विकास मार्फत अझ सक्रियताका साथ अगाडि बढ्न सकोस् हामी शुभकामना एवं बधाई ज्ञापन गर्दछौँ। मिति 2078 9 महिना 17 गते प्रमुख अतिथि डाक्टर जगमान गुरुङ उपकुलपति नेपाल प्रज्ञा प्रतिष्ठान पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ महावीर पुन। सर अगाडि हेर्नु यता खै सर अलिकति अगाडि हेर्नु उज्जवल भविष्यको कामना गर्छौँ। विज्ञान प्रविधिमा यहाँले चालेका कदमहरू सफल रहन्। आगामी दिनमा यहाँका सोचहरूले परिकल्पनाहरूले साकार पाउन् भनी हामी शुभकामना सहित व्यक्त गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु न म श्रीपति कोइराला गुठीका पूर्व अध्यक्ष श्री हेरम्ब प्रसाद कोइरालाजीलाई म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला आजको यस गरिमामय कार्यक्रममा हाम्रा जिजुबुवा श्रीपति कोइरालाको समाजसेवाप्रतिको योगदानलाई सम्झिएर हामीले स्थापना गरेको श्रीपति समाजसेवा पुरस्कार ग्रहण गर्न पाउनुभएका यो विज्ञान प्रतिष्ठानका आदरणीय महावीर पुन्ज्यू र आज पुरस्कार पाउनुहुने सम्पूर्ण भाइ बहिनीहरू र अझ पछि पनि केही सम्मान पाउने जस्तो सम्भावना देखिएको छ। उहाँहरू सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु। म के निवेदन गर्न चाहन्छु भने हामीले यो यस भनेको छ विद्यामय छ महाशक्ति कर्ममय छ सुपूजन। श्रीपति कोइरालाले विद्या आर्जन गरेर अत्यन्त स्तुत्य कामहरू गर्नुभयो। हामी त्यसको स्मरणमा उहाँलाई दिलमा राखेर केही गर्न प्रयास गरेका छौँ। यो केही सत्प्रयास मात्र हो। उहाँको आशीर्वादले अझ धेरै अगाडि जान सक्छ। धेरै कुराहरू यहाँहरूको शुभेच्छा शुभकामना सहयोगले अझ धेरै बढ्न सक्छ। म अब यो शुभ अवसर दिनुभएकोमा वर्तमान अध्यक्षज्यू लगायत कार्य समितिलाई धन्यवाद दिन चाहन्छु र स्वास्थ्यले अलिकति मलाई समस्या परेको हुनाले म यत्तिकैमा निवेदन गर्न चाहन्छु। धन्यवाद। जय श्रीपति। समस्त महर्षि मुद्गल प्रतिष्ठानका आदरणीय बन्धुहरू र उपस्थित सबै सज्जनहरू नमस्कार। शुभकामना मन्तव्य राखिदिनु न म नारायणथान बृहत धार्मिक तथा पर्यटकीय क्षेत्र विकास समितिका अध्यक्ष श्री महेश पराजुलीजीलाई म हार्दिक अनुरोध गर्दछु। र अहिले वास्तवमा भनियो भने यो जुन यो गुठीहरूको बारेमा धेरै कुराहरू अहिले चाहिँ जनमानसमा जिज्ञासा बढी भइरहेको छ। हामीले पनि एउटा नारायणथानमा एउटा पोखराको पुरानो मन्दिर जुन नारायणथान हो त्यो नारायणथानको विभिन्न किसिमका बिक्री भएका जग्गा जमिनहरू जुन 1937 भन्दा पूर्व जुन गणेश गिरीले स्थापना गरेका विभिन्न गुठी जग्गाहरू जुन व्यक्तिको नाममा गएका थिए ती जुन हिनामिना भएका जग्गाहरूलाई हामीले फेरि यो समितिले नारायणथान धार्मिक क्षेत्र विकास समिति गठन गएपछि त्यसलाई फेरि हामीले जुन एउटा नारायण गुठी अन्तर्गत ल्याउनलाई हामी सफल भयौँ। विभिन्न मुद्दामा हामीलाई लडेर र यसरी एउटा अहिलेको समयमा यस्ता गुठी जग्गाहरूको संरक्षण सम्वर्धन गर्नुपर्ने आवश्यकता छ र यो एउटा श्रीपति कोइराला गुठीले पनि यो एउटा उल्लेखनीय कामहरू गरेको छ। धेरै यसका प्रगतिका कामहरू यसका चाहिँ जुन हामीले रिपोर्टहरूबाट नै हामीले जानकारी पायौँ र यसमा यो श्रीपति कोइराला गुठीले जुन गरेको अहिलेसम्मको उन्नति प्रगतिको लागि म यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै यो जुन 29औं साधारण सभासम्म आइपुग्नुको लागि जुन यहाँहरूले जो पूर्व अध्यक्ष भएर अध्यक्षता गरेर यसलाई यो अवस्थासम्म ल्याइपुर्याउनु हो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र यति राम्रो उल्लेखनीय काम गर्नुभयो र आज यति महावीर पुन जुन हाम्रो एउटा नेपालकै वैज्ञानिक जो म्याग्दी जिल्लामा जन्मिएर
पनि उहाँले जुन एउटा अमेरिका जस्तो ठाउँमा उच्च शिक्षा अध्ययन गरेर र पनि त्यहाँको त्यही मान्छे अमेरिका पनि उहीँ हराउने अहिले जुन चलनमा त्यसको विरुद्ध उहाँले आफ्नै देशमा केही गर्नुपर्छ हामीले भनेर एउटा राष्ट्रिय आविष्कार केन्द्र मार्फत धेरै कामहरू उहाँले जुन कामहरू गर्दै आउनुभयो र अहिले यही कोरोनाको महामारीको बिचमा पनि उहाँका माध्यमबाट धेरै कामहरू भएका छन् र उहाँ एउटा एउटा योग्य व्यक्तिलाई जुन एउटा यो श्रीपति समाजसेवा पुरस्कारको लागि जुन यो पुरस्कार छनौट समितिले छनौट गर्यो एकदम योग्य व्यक्तिलाई छनौट गर्नुभएको छ उहाँलाई पनि म धन्यवाद दिँदै र उहाँ जुन महावीर दाईलाई म बधाई पनि दिँदै दिन्छु साथै अरू जुन सम्मानित जुन विद्यार्थी भाइ बहिनीहरूलाई पनि बधाई दिँदै म आफ्नो शुभकामना मन्तव्य पुग्छु धन्यवाद। त्यस्तै गरी शुभकामना मन्तव्यका लागि श्रीपति समाजसेवा पुरस्कार छनौट समितिका सदस्य तथा नेवा खोला कास्कीका अध्यक्ष अशोक पालिखीजीलाई म हार्दिक अनुरोध गर्दछु। अघि महेशजीले भन्नुभयो गुठी भन्ने कुरो अहिले चाहिँ यो मागी खाँडै भइरहेको छ कतिपयलाई। गुठीका सम्पत्ति बाजेले राख्यो नातिले खाइरहेका छन्, अरूले राख्यो अरूले लुछाचुरी गरिरहेका छन्, एउटाले राख्यो अर्कोले गरेर। तर श्रीपति गुठीका सन्तानहरूले मलाई जहाँसम्म लाग्छ म गलत छैन भने भोलानाथ सुब्बा उहाँ रत्न मन्दिरमा सुब्बा हुनुहुन्थ्यो, उहाँको पहिलो प्रयास जस्तो लाग्छ यसलाई गुठीलाई यति श्रीपति गुठीलाई यहाँसम्म ल्याउनलाई। अघि अब मैले फेरि भोलानाथ सुब्बाको नाउँ लिँदाखेरि अरूको नाउँ लिएन भनेर गाह्रो नमानिदिनु होला। मैले थाहा पाएसम्म अन्यथा रूपमा नलिनु भयो भने भोलानाथ कोइराला उहाँले जुन यो एउटा व्यवस्थापन गर्नुभयो म उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। श्रीपति गुठीलाई पनि श्रीपति कोइरालाले पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र आफ्ना सन्ततिहरू गतिलो भयो भने पूर्वजहरूको नाम यसरी राख्ने रहेछ भनेर हामी सबैले सिक्नु पनि पर्छ। यो गुठीले गर्दाखेरि यी विभिन्न विद्यार्थी भाइ बहिनीहरू र अहिले कतिपयले छात्रवृत्ति पायो, कतिपयले उत्कृष्ट पुरस्कार हासिल गर्नुभयो। म सबैलाई बधाई पनि दिन चाहन्छु र म पुनः एकपटक अन्तमा के भन्न चाहन्छु भने तपाईँहरूको बधाईलाई, तपाईँहरूले ज्ञान हासिल गर्नुभएको ज्ञानलाई सिम्प्लिसिटीमा जाउँ। हामी एकदम कम्प्लेक्स सोसाइटीमा गइरहेछौँ। डाक्टर भयो कि जियो साइन्टिस्ट भयो कि नर्स एमएससी गरे कि बिएससी गरे कि उसको सानै भिन्दै हुन्छ। तर हामी सबैले अहिले सायद महावीर पुनले भाषण दिनुहुन्छ, उहाँ आउँदाखेरि उहाँको खुट्टादेखि माथि टोपीसम्म हेर्नुहोस् यस्तो सम्मानमा सबै सुट बुट लाएर या दौरा सुरुवाल लाएर कसिएर आउँछन्। तर उहाँ जस्तो जहिले पनि त्यस्तै अवस्थामा हुन्छ। त्यो हामीले सिक्नुपर्ने गुण उहाँको हो, जो सम्मानित हुन्छ त्यो व्यक्तिबाट। अर्को श्रीपति गुठीले दुईपटक सम्मान भयो यो सहित। गएको वर्ष माइती नेपालको अनुराधा कोइराला आउनुभयो होला। उहाँले नेपालमा महिला बेचबिखनको लागि एगेन्स्टमा एकदम ठुलो आवाज उठाउनु भएछ, चेलीबेटी बेचबिखनमा ठुलो योगदान गर्नुभएछ। त्यस्तै महावीर पुन जसले चाहिँ नेपालमा बसेर यो अवस्थामा पनि आविष्कार केन्द्र खोल्छु भनेर आफ्नो सम्पत्ति पनि ढिटोमा राखेर म आविष्कार केन्द्रलाई काम गर्छु भन्ने मान्छे कमै पाइन्छ। मान्छेहरू काम गर्छन् आफ्नो झोला भर्न, आफ्नो सन्ततिलाई 7 पुस्तालाई कमाउनलाई खोज्छन्। यो एउटा यस्तो पुरस्कार श्रीपति कोइरालाले गरेको कामले गर्दाखेरि तपाईँले जुन 2 पटक पुरस्कार दिनुभयो त्यसले गर्दाखेरि यो श्रीपति कोइराला सम्मान पुरस्कारले यसको इज्जतै बढेको छ। कहिले कहिले पुरस्कारले सम्मानित व्यक्तिको इज्जत बढ्छ, कहिले कहिले पुरस्कृत व्यक्तिहरूले गर्दाखेरि पुरस्कारको इज्जत बढ्छ। मलाई जहाँसम्म लाग्छ सम्मानित पुरस्कारले गर्दाखेरि उहाँहरूको इज्जत पनि बढेको छ, उहाँहरूले गर्दाखेरि श्रीपति कोइराला सम्मान पुरस्कारको पनि इज्जत बढेको छ। यो सधैँ कायम रहिरहोस् र यी विद्यार्थी भाइ बहिनीहरूलाई जुन प्रेरणाको स्वरूप उत्साह स्वरूप तपाईँहरूले पुरस्कार सहित सम्मान गर्नुभएको छ, छात्रवृत्ति दिनुभएको छ, म त्यसलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र फेरि आज एकदमै सत्पुरुषै जस्तो भनौँ न, आज काकतालीले प्रमुख व्यक्तित्व पनि जगबाङ गुरुङ, हामी गुरुङ भन्दाखेरि खालि गुरुङलाई कस्तो अर्कै नेगेटिभ सेन्सले हेर्छौँ, तर उहाँ चाहिँ नै प्रकाण्ड संस्कृत विद्वान हुनुहुन्छ। आफूलाई भाग्यमानी यसमा नै बनाएको छ कि यति महत्त्वपूर्ण कार्यक्रम गर्ने सन्दर्भमा सम्मान गर्ने पात्र महावीरजीलाई पाउनु भएको छ। म पोखरा महानगरपालिकाको तर्फबाट उहाँलाई हार्दिक आभार, बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। र विज्ञान प्रविधिकै माध्यमबाट नेपालको विकास र समृद्धिको यात्रामा उहाँले जुन बाटो कोर्नु भएको छ त्यो अत्यन्त फलदायी परिणामदायी हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा निम्ता गर्नुभएकोमा र 2-4 शब्द राख्ने मौका पाएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै अरू धेरै राम्रा रचनात्मक कामहरूमा हामी
सँगसँगै रहनेछौँ, साथ दिइरहनेछौँ। यो सिक्नुपर्ने उल्लेखनीय काम हो र महानगरपालिकाले आजको यो कार्यक्रमबाट एउटा पाठ पाएको महसुस भएको छ। धन्यवाद, शुभकामना, नमस्कार। धन्यवाद पोखरा महानगरपालिका वडा 5 का अध्यक्ष तथा महानगरका प्रवक्ता धनबहादुर नेपालजीलाई। र यो बिचमा एउटा साङ्गीतिक प्रस्तुति राखिदिनु होइन, म एसके साउन्डका बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। कृष्ण मुरारी कोइरालाजीलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। निम्न आय भएका व्यक्तिहरूलाई हामीले सहयोग पुर्याउनुपर्छ। त्यो विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग पुर्याउनुपर्छ। आज यसको प्रत्यक्ष उदाहरण हामीसँग हुनुहुन्छ, जसको आफ्नो चाहनु भएको भएदेखि आलिशान जिन्दगी, सुखसैलको जिन्दगी, मोज मस्तीको जिन्दगी सबै कुरो गर्न उहाँलाई पुग्ने थियो, तर सामान्य गुरुकुल चलाएर बसिराख्नु भएको छ। सामान्य गुरुकुलको गुरु कस्तो हुनुपर्छ, जो संस्कृतका गुरुहरूले मात्रै त्यस्तो बुझेको थिए। आज महावीर पुन त्यस्तो गुरु हो, त्यस्तो गुरुकुल चलाइराख्नु भएको छ, गुरु आश्रम चलाइराख्नु भएको छ। मैले बुझेको गुरुकुल विज्ञानको गुरुकुल, उहाँले त्यो सनातन हामीले संस्कृत विद्यापीठमा जुन पढाइने, जसरी विद्यार्थीहरू अनुशासित भएर, विद्यार्थी मात्रै होइन त्यसको गुरुहरू नै स्वयं अनुशासित हुनु पर्थ्यो। आज त के भनिन्छ भने सरहरूले जे गर्छन् त्यो गर्ने होइन बाबु, सरहरूले जे भन्छन् त्यो मात्रै गर्ने हो भन्छन्। किनभने सरहरूमा त्यो आचरण हराउँदै गएको छ। अनि त्यो पुस्तकमा लेखेको कुरो पढाउनुहुन्छ, आफैमा चाहिँ त्यो आचरण बोक्न सक्नुहुन्न सरहरूले, धेरै सरहरूले, यो आजको स्कुलको आधुनिक शिक्षाका। तर महावीर पुनः त्यो गुरु हो जसको जीवन उहाँ जस्तो बोल्नुहुन्छ, जस्तो अरूलाई सिकाउनुहुन्छ, आफै पनि त्यही आचरणमा बाँच्नु भएको छ। मैले बुझेको महावीर पुन, मैले पढेको महावीर पुन, मैले देखेको महावीर पुन त्यस्तो व्यक्तित्व हो। अर्को हाम्रो आजको प्रमुख अतिथि जगमान सर, संस्कृतमा त्यत्रो दखल राख्ने, संस्कृतको प्रकाण्ड विद्वान, समाजको विद्वान, यो समाज बुझेको, समाजलाई संस्कृति बुझेको जगमान गुरुङको हातबाट आज मायाको चिनो तपाईँहरूले जुन अवसर दिलाइदिनु भयो, रोहबरमा हाम्रो महावीर पुनलाई राखेर यो मेरो लागि सबभन्दा ठुलो उपहार पोखराबाट, कास्कीबाट, यो श्रीपति गुठीबाट मैले लिएर जाँदैछु। मेरो लागि यो ठुलो महत्त्वपूर्ण, लाखौँ लाख रुपियाँ पाएको भन्दा पनि मेरो लागि यो महत्त्वपूर्ण छ, आजको तपाईँहरूले दिएको मायाको चिनो। अब हामीले श्रीपति गुठी, यो
केही समय मान्छेहरूले आफ्नो योगदान गर्छन् जान्छन्, आफ्नो समय आएपछि सबै मान्छे जान्छन्, तर त्यसलाई बचाएर राख्ने सन्ततिहरू नै महान सन्तति हुन्। त्यो परिवार जसले आज आफ्ना जिजुबुवा बुवा हजुरबुवा त्यो परिवारले जसले आफ्नो योगदान आफ्नो बेलामा दिनुभयो, परिवारलाई योगदान दिनुभयो, देशलाई दिनुभयो, राष्ट्रलाई दिनुभयो, तर त्यसलाई स्मरण गराइराख्ने, त्यसलाई बचाइराख्ने जुन परिवारले काम गर्छ त्यो परिवारको शिर उँचो हुन्छ, समाजले हेर्ने दृष्टि उँचो हुन्छ। उसले जोडेको लाखौँ लाख सम्पत्ति भन्दा पनि हाम्रो नजर यसले गर्दाखेरि परिवारप्रति हाम्रो नजर उहाँहरूप्रति ठुलो हामीले इज्जतका साथ हेर्छौँ। तपाईहरूले यस्तो कुलको धर्म राखिराख्नु भएको छ, कुललाई बचाइराख्नु भएको छ। कोइराला कास्कीका कोइराला भन्दा हाम्रो मोरङका कोइरालाको शिर ठाडो हुन्छ। कुनै बेला मोरङका कोइरालाले लगाएको गुण, यो राष्ट्रलाई लगाएको गुणले गर्दाखेरि कास्कीका कोइरालाहरूको शिर ठाडो हुन्छ। हामी कोइरालाहरूलाई जसरी पनि पैसा कमाउने छुट छैन, हामीले जसरी पनि पैसा कमाउनु हुँदैन। त्यस्तै गरी शुभकामना मन्तव्य राखिदिनु होइन, म ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका मन्जु बहिनीजीलाई म हार्दिक अनुरोध गर्दछु। ओम शान्ति। सबैजनाले यो महामन्त्रलाई उच्चारण गर्नुहुनेछ। ओम शान्ति। धन्यवाद यहाँहरू सबैजनालाई। विशेष गरेर यस संस्थाले आज 29औं वर्ष पुरा गरेको उपलक्ष्यमा पनि यस संस्थाको उत्तरोत्तर प्रगतिको पनि म हार्दिक शुभकामना दिन चाहन्छु। यस संस्थाले मलाई त्यति धेरै थाहा थिएन, मैले पारिवारिक रूपमा कोइराला दाजु दिदीहरूलाई त्यो फ्यामिलीलाई मैले चिन्थेँ, तर यो संस्थाले के गर्छ भन्ने कुरा आज मात्रै मलाई धेरै जानकारी भयो। जसरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले समाजमा आध्यात्मिक दीपक जगाएर हरेक मानिसहरूमा मूल्यवान बन्ने, चरित्रवान बन्ने, नैतिकवान बन्ने एउटा उद्देश्य बोकेर समाजको सेवा गरिरहेको छ। कतिलाई लाग्छ कि यो कुनै धर्मसँग रिलेटेड हुनसक्छ, यो धर्मसँग नभएर यो तपाईँ हामी जस्तै जसरी एउटा गुठीले समाजको लागि राम्रो सेवा गर्दै आएको छ, विभिन्न क्षेत्रका लागि, त्यस्तै प्रकारले यो संस्थाले गर्दै आएको छ। त्यस्तै प्रकारले मैले भन्छु कि यो कोइराला गुठी जुन छ, आज मैले उहाँहरूले गरेको समाजप्रतिको योगदान देख्दा मलाई अति नै खुसी लाग्यो। त्यसमा पनि एउटा क्षेत्रलाई मात्रै उहाँहरूले समेट्नु भएको रहेनछ, विभिन्न क्षेत्र, शिक्षाको क्षेत्रमा, समाजको क्षेत्रमा र अनेक प्रकारको जति पनि हामीले आज देखिरहेका छौँ समाजमा, जसको जीवनमा चाहिँ उन्नति र प्रगतिबाट तल म गर्न सक्दिनँ होला, ममा हिम्मत छैन भन्ने व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूलाई पनि उठाएर अग्रसर गर्नेवाला यो एउटा गुठी बनेको जस्तो मलाई लाग्छ। समाजमा यसले थुप्रै सुधारका कार्यहरू पनि गरिरहेको त्यो देख्दा मलाई एकदम खुसी लाग्यो। र प्र्याक्टिकलमा हामीले पनि भोगेको कुरा, यहाँहरूले आजभन्दा 1 वर्ष अगाडि हाम्रो पर्स्याङ थियो पहिला, र लभली हिलमा अहिले त्यो शाखा छ, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको लभली हिल शाखामा पनि करिब 2000 लिटरको पानीको ट्याङ्की प्रदान गरेर एकदम सहयोग गर्नुभएको थियो। त्यसको लागि पनि यहाँहरूप्रति एकदमै दिलदेखि धन्यवाद दिन चाहन्छु। को सन्दर्भमा आजको यस वर्षको श्रीपति समाजसेवा पुरस्कार 2078 प्राप्त गर्ने संस्था राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँका अध्यक्ष श्री महावीर पुलज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। यो राष्ट्रिय आविष्कार केन्द्रको कुरा राख्नुभन्दा अगाडि म
श्रीपति कोइरालाज्यूलाई सम्झन पनि चाहन्छु। उहाँ 214 वर्ष अगाडि जन्मनु भएको रहेछ पोखरामा। अब सम्झनाको क्रममा एउटा सम्झिनुहोस् तपाईँहरूले 200 वर्ष अगाडि पोखरा कस्तो थियो होला। 50 वर्ष अगाडिको पोखरा त मलाई थाहा छ, किनभने 50 वर्ष अगाडि म पोखरामा आएको थिएँ। 50 पनि होइन, 54 वर्ष अगाडि पोखरामा आएको थिएँ बाबाहरूसँग पेन्सन थाप्नको लागि। अनि 4 पाथी नुन बोकेर म्याग्दीमा गएको। 50 वर्ष 54 वर्ष अगाडिको त थाहा छ, तर 214 वर्ष अगाडिको पोखरा मलाई थाहा छैन। अनि 214 वर्ष अगाडि भनेको के हो, कति पहिलेको कुरा हो त्यो पनि सम्झौँ। हामी स्कुलमा छँदाखेरि एउटा राष्ट्रिय गीत गाइन्थ्यो। त्यो राष्ट्रिय गीतमा चाहिँ के भनिन्थ्यो भने नेपाल चाहिँ पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेका थियौँ भनिन्थ्यो त्यति बेला त्यो राष्ट्रिय गीतमा। सायद तपाईँहरूले पनि अलि पुरानो मान्छेहरूले यो राष्ट्रिय गीत सुन्नु भएको छ होला, गाउनु भएको छ होला। त्यो भनेको के हो, श्रीपति कोइरालाज्यू त्यो जमानामा जन्मनु भएको रहेछ। पश्चिम किल्ला काँगडा भएको अनि पूर्वमा टिस्टासम्म पुगेको नेपालको त्यो जमानामा जन्मनु भएको रहेछ। र पछि चाहिँ उहाँ जन्मनु भएको झन्डै 6-7 वर्षपछि बल्ल सुगौली सन्धि भएर त्यो पश्चिम किल्ला काँगडासम्मको सिमाना अनि महाकालीसम्म आएर ढुङ्गेको रहेछ, अनि पूर्वमा मेचीसम्म। अब त्यति बेला अगाडि जन्मनु भएको एउटा महापुरुष हुनुहुँदो रहेछ पहिलो कुरा। अनि त्यसपछि उहाँ पढ्नको लागि बनारस जानुभएको रहेछ। अब त्यति बेला 200 वर्ष अगाडि बनारस जाने भनेको अहिलेको अमेरिका पढ्न जानुभन्दा धेरै गाह्रो थियो। यो पनि सम्झौँ, किनभने अहिले पो बनारस नजिक छ त। 200 वर्ष अगाडि त बनारस पढ्न जानुभएको जाने जो कोही पनि त्यो त धेरै टाढाको कुरा थियो। अनि पढेर आउनुभयो, पढेर फर्किनु भयो, अनि पोखरामा बसेर देशको सेवा गर्नुभयो। अनि गुठी, यही क्रममा यो गुठी श्रीपति कोइराला, यो जुन गुठी उहाँले नै स्थापना गर्नुभएको हो होइन, उहाँले गर्नुभएको रहेछ गुठी। अब त्यो गुठी भन्ने बित्तिकै अब हामीलाई के सम्झना के हामीले बुझ्छौँ भने गुठी भनेपछि त्यति बेलाको समाजमा एउटा समाज सेवा गर्ने संस्था हो। त्यो समाज सेवाको लागि खोलिने चलन थियो एउटा गुठी। यस्तो गुठीहरू थुप्रै गुठीहरू ठाउँ ठाउँमा खोलिएको हामी पाउँछौँ र गुठी खोलेर समाजको सेवा गर्ने, समाजमा रीतिरिवाजहरूको कायम राख्ने, आफ्नो संस्कृति कायम राख्ने त्यस्तो कामको लागि गुठी खोलिन्थ्यो। किनभने त्यति बेला त्यति गुठीले पनि जति समाजमा काम गर्नुपर्ने थियो त्यो पुग्थ्यो, गुठीबाट गर्न पुगिन्थ्यो। त्यति बेलाको जमानामा अब भारतसँग हाम्रो व्यापार थिएन, अनि व्यापार भनेको भोटसँग थियो होला त्यति बेला। अनि अहिलेको जस्तो अनेकौँ चिजहरू बाटोघाटो नभएको हुनाले व्यापार, भारतसँगको व्यापार अथवा अन्य देशहरूसँगको व्यापार अहिलेको जस्तो नभएको हुनाले सबैको जीवन चाहिँ सरल थियो। कोइरालाजीको जमानामा व्यापार घाटा थिएन, यस्तो व्यापारको कुनै उ थिएन, व्यापार हुने त्यस्तो किसिमको समस्या थिएन। तर अहिलेको जमानामा हामीले यो व्यापार घाटा नघटाइ हुँदैन। व्यापार घाटा घटाएनौँ भने अथवा अर्थतन्त्र सुधारेनौँ भने
बलियो देशले निर्बलियो देशलाई खान्छ। यो हो। अब अर्थतन्त्र सुधार्ने भनेको के हो? व्यापार गर्ने। व्यापार गर्ने के को व्यापार गर्ने? कुनै चिजको हुन्छ व्यापार भनेको। अहिले हामीले देख्ने कुराहरू तपाईहरु जो अहिले बजारमा गएर देख्नुहुन्छ जतासुकै दोकान थापेको छ, सबै व्यापार हो। अब त्यसको मात्र होइन, सामानको मात्र व्यापार होइन, दिमागको पनि व्यापार हुन्छ। हाम्रो देशमा अहिले दिमागको पनि व्यापार भएको छैन। अब दिमागको व्यापार कसरी गर्ने भन्ने सोच्नु भयो होला। दिमागको व्यापार भनेको दिमाग भएको मान्छेलाई कसरी हुन्छ तानेर उनीहरूको दिमागलाई प्रयोग गरेर त्यसलाई चाहिँ अर्थतन्त्रको विकासमा लगाउने। अब हाम्रो देशले दिमागको व्यापार गर्न नसकेको हुनाले हाम्रो दिमाग भएको मान्छेहरू, सन्ततिहरू, प्रतिभाशाली सन्ततिहरू विदेशमा गइरहेको छ। अनि विदेशमा गएर नोकरी गरिरहेको छ, ठुल्ठुला युनिभर्सिटीहरूमा पढाइरहेको छ, ठुल्ठुला अनुसन्धान केन्द्रहरूमा काम गरिरहेको छ, अनि ठुल्ठुला कम्पनीहरूमा काम गरिरहेको छ। अनि दिमागको हाम्रो मान्छेको दिमागको व्यापार ती विदेशी कम्पनीहरूले गरिदिएको छ। व्यापार गरेर पैसा चाहिँ उनीहरूले कमाएको छ विदेशी कम्पनीहरूले, अनि हाम्रो देशको सन्ततिहरूले जागिर पाएको छ। हामीले पनि त्यस्तो गर्न सक्नुपर्छ। प्रतिभा भएको मान्छेहरूको दिमागलाई बेचेर अर्थतन्त्र सुधार्नमा चाहिँ लगाउने जुन अभियान छ त्यस्तोमा लगाउनु पर्छ। दिमागको पनि व्यापार गर्न सकेन। अब सामान निकाल्ने हो भनेदेखि केही पनि बन्दैन। यहाँ केही सामान बनाउन थाल्यो भनेदेखि फेरि मान्छेहरू कस्तो छौँ हामी भन्दाखेरि नेपालमा के बन्छ? नेपालमा सियो पनि बन्दैन। नेपालमा बनेको चिज राम्रो हुँदैन। नेपालमा बनेको चिजको चाहिँ महँगो हुन्छ भन्ने किसिमको सोचाएका छौँ हामीहरू। यसले गर्दाखेरि के भयो त भन्दाखेरि हामी कसैले पनि नेपालमा कुनै चिजको उत्पादन गरेर त्यसलाई बिक्री गर्ने प्रयासतिर हामी लाग्दै लागेनौँ, पटक्कै लागेनौँ। र हामीले हाम्रो समाजमा यस्तो किसिमको उद्यमशीलताको विकास गरेनौँ। उद्यमशीलताको विकास गर्नको लागि समाजमा त्यस्तो किसिमको संस्कार हुनु पर्यो। पहिला संस्कार भयो भने मात्रै बल्ल उद्यमशीलताको विकास हुन्छ। संस्कार नभएको हुनाले उद्यमशीलताको विकास भएन। उद्यमशीलताको विकास गर्नको लागि कुनै चिजमा चाहिँ अनुसन्धान गर्नुपर्छ। बिना अनुसन्धान केही पनि बन्दैन संसारमा। अहिलेसम्म बिना अनुसन्धान केही बनेको छैन। जस्तो म उदाहरण दिन्छु, यो टोपी मैले लगाएको छु। यो टोपी बनाउने जो मान्छे छ, जो कारखाना छ, यसले त्यसमा यो टोपीको डिजाइन गर्नको लागि यसको रङदेखि लिएर यसको डिजाइन कस्तो किसिमको टोपी बनायो भने अनि ग्राहकले मन पराउँछ भनेर यो टोपी बनाउने मान्छेले धेरै नै अनुसन्धान गरेको छ। अब यो फुलको गुच्छाको बेच्ने मान्छेले कस्तो किसिमको गुच्छा बनायो भने ग्राहकलाई मन पर्छ, त्यसमा अनुसन्धान गरेको छ। हरेक चिजमा अनुसन्धान गरेर मात्रै कुनै चिज बन्छ। तर अब अनुसन्धान गर्ने बानी नै छैन हामीसँग। अनुसन्धान गर्ने बानी नभएपछि कुनै चिज कसरी बन्छ? अनि कुनै चिज नबनेपछि व्यापार कसरी हुन्छ? व्यापार नभएपछि पैसा कहाँबाट आउँछ र अर्थतन्त्र कसरी सुध्रिन्छ? राष्ट्रिय आविष्कार केन्द्रले यही कुराहरू अहिले गर्न खोजिरहेको हो। अहिले हामीले ठुल्ठुलो कुराहरू गर्न सक्दैनौँ। विदेशमा जस्तो, अमेरिकाले गरे जस्तो, जापानले गरे जस्तो ठुल्ठुलो कुराहरू गर्न सक्दैनौँ अहिलेलाई। तर प्रयास गर्यो भने पक्कै पनि सकिन्छ। त्यसकारणले देशको प्रतिभाशाली सन्तति भनेको सबैभन्दा बहुमूल्य सम्पत्ति हो। हामी सम्पत्ति भनेपछि जग्गालाई सम्पत्ति मान्छौँ हैन? हिरा मोती अब सुनलाई सम्पत्ति मान्छौँ, पैसालाई सम्पत्ति मान्छौँ।
तर हाम्रो नेपाली समाजमा प्रतिभाशाली सन्ततिहरू सम्पत्ति हुन् भन्ने कुरा मानेकै छैन। कसैले पनि सोचेको छैन यो। अनि त्यो सम्पत्ति भनेको कति कति महँगो सम्पत्ति हो त्यो पनि बुझेकै छैनौँ। कुनै पनि हिरा मोती के अरे हिरा मोती सुन चाँदी अरू पैसा भन्दा अझै महँगो सम्पत्ति हो प्रतिभाशाली सन्तति भनेको। एउटा प्रतिभाशाली सन्ततिको त्यो मूल्य हुँदैन त्यहाँ। तर कुरा बुझ्दैनौँ हामी। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रले के गर्न खोजिरहेको छ भने देशको प्रतिभाशाली सन्ततिहरूलाई जसले चाहिँ कुनै चिजको सिर्जना गर्ने प्रतिभा छ, कुनै चिजको भन्नाले जे चिज पनि हुनसक्छ, जुन फिल्डको पनि हुनसक्छ, यो फिल्डको भन्ने हुँदैन, सिर्जना गर्न सक्छ र त्यो त्यसरी सिर्जना गरिएको चिजलाई चाहिँ समाजको फाइदाको लागि प्रयोग गर्न सकिन्छ, व्यापार गर्न प्रयोग गर्न सकिन्छ भने त्यस्तो सम्पत्तिलाई चाहिँ हामीले चिन्नु पर्यो। र चिज चिनाउनको लागि भनेर यो राष्ट्रिय आविष्कार केन्द्र खोलिएको हो। राष्ट्रिय आविष्कार केन्द्र कोही रमाइलोको लागि खोलिएको पनि होइन। यो खोलेर कुनै भनौँ न आफूले व्यवसाय गर्न भनेर खोलेको होइन। व्यवसायहरू उत्पादन गर्ने, उद्यमीहरू उत्पादन गर्नको लागि खोलिएको हो। राष्ट्रिय आविष्कार केन्द्रले के गर्छ भने यस्ता किसिमका प्रतिभा भएका मान्छेहरूलाई जम्मा गरेर खोजेर, कताबाट हुन्छ खोजेर अथवा आफै आएर उनीहरूको जुन प्रतिभा छ, प्रतिभालाई फलाउनको लागि हामीले चाहिँ सहयोग गर्छौँ। गर्ने हो सहयोग कहाँबाट गर्ने, कसरी गर्ने त्यो भगवान जानुन्। भगवान भरोसा छ। अहिले भगवानले एकदम राम्रो पनि गरिरहनु भएको छ, किनभने भगवान भरोसामा चलिएको छ। र हाम्रो लागि भगवान भनेको अहिले जनताहरू भएका छन्। त्यस कारणले हामी के गर्छौँ भने तपाईहरूले आफ्नो समाजमा, आफ्नो छरछिमेकीमा, आफ्नो चिने जानेको ठाउँमा कसैले प्रतिभा भएको मान्छे देख्नु भएको छ भने राष्ट्रिय आविष्कार केन्द्रसँग जोडिदिनुहोस्। त्यसको आइडिया राम्रो हुनु पर्यो। आइडिया कस्तो राम्रो हुनु पर्यो भन्दाखेरि जुनसुकै विषयको आइडिया भए पनि त्यो आइडियाबाट चाहिँ कुनै उद्यम गर्ने किसिमको आइडिया हुनु पर्यो। यदि त्यस्तो राम्रो आइडिया छ भने हामीले अनुसन्धान गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले एउटा पूर्ण रूपमा सहयोग गर्छ। त्यस्तो किसिमको वातावरण बनाइदिन्छ। जस्तो उदाहरणको लागि म एउटा दिन्छु। कसैले कुनै चिज बनाउँछु भनेर आयो जसको आइडिया चाहिँ राम्रो छ, उद्यमी बन्ने किसिमको छ भने त्यो उद्यमी बन्ने किसिमको आइडियालाई सहयोग कस्तो किसिमको सहयोग चाहिन्छ भनेको पैसा कति चाहिन्छ, पैसा चाहियो त्यो सहयोगमा। अनि उसलाई चाहिँ त्यही चिज बनाउनलाई ठाउँ पनि चाहियो, ठाउँ दिनु पर्यो। अनि कुनै चिज सामानहरू चाहियो, सामान दिनु पर्यो। त्यो सामानको सिर्जना गर्नको लागि कुनै औजारहरू चाहिएला, औजारहरू दिनु पर्यो। अनि उसले भोकै भोकै काम गर्न सक्दैन, उसलाई चाहिँ पैसा दिनु पर्यो, खानको लागि खुवाउनु पर्यो। यो सबै कुराहरू अहिले राष्ट्रिय आविष्कार केन्द्रले गरिरहेको छ। र हामी के भनिरहेको छौँ भने प्रतिभाशाली सन्ततिहरूले यदि देशमा केही गर्न चाहनुहुन्छ भने राम्रो आइडिया निकाल्नुहोस्, सृजनशील आइडियाहरू ल्याउनुहोस् र काम गर्नुहोस्। पैसाको चिन्ता नगर्नुहोस् भनेको छ। म जस्तो केही न केही भएको मान्छेले हैन अब पैसाको चिन्ता नगर्नुहोस् भनेको छ। अनि मैले किन भनेको छ भने मलाई विश्वास छ कि हाम्रो जनता, हाम्रो भगवान जनताले यो पुर्याइदिन्छ। आँट गर्नुपर्छ भन्छ, भगवानले पुर्याइदिन्छ भन्छ, पुर्याइरहेको छ। यही कुरा चाहिँ हामी गर्न चाहन्छौँ। समाजमा सामाजिक विकासको लागि, समाजमा परिवर्तनको लागि, समाज उत्थानको लागि
यो अनुसन्धान गर्ने भन्ने कुरो, अनुसन्धान भन्ने कुरा विज्ञानमा मात्रै हुने कुरा होइन, हरेक कुरामा चाहिँ अनुसन्धान हुनुपर्छ सामाजिक र आर्थिक विकासको लागि। त्यसो काममा लाग्नुपर्छ र यो बाटो लामो छ, तर गाह्रो चाहिँ छैन। कतिले के भन्छन् भने गाह्रो पनि छ भन्छन्, किनभने गाह्रो किन छैन भने सबैसँग दिमाग छ। दिमाग नभएको भए गाह्रो हुन्थ्यो होला। सबैसँग सोच्न सक्ने दिमाग छ। त्यस कारणले अब म के भन्न चाहन्छु भने अहिलेको परिप्रेक्ष्यमा आजको यो श्रीपति कोइराला जुन गुठी परिवारहरू हुनुहुन्छ र यस्तै अन्य संस्थाहरू हुनुहुन्छ, सामाजिक संस्थाहरू हुनुहुन्छ, यो समाजमा यो जुन सामाजिक कामहरू, समाज सेवाको कामहरू गरिरहनु भएको छ, त्यो काम पनि गर्दै जाने हो। धन्यवाद। राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँका अध्यक्ष महावीर पुन जो आजका सम्मानित व्यक्तित्व हुनुहुन्छ। अब त्यस्तै गरेर आजको हाम्रो प्रमुख व्यक्तित्व, प्रमुख आकर्षणका केन्द्र नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङज्यूलाई म आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। परिआएको घडीमा खरो र रुखो कुरो गर्नुपर्छ, किनभने औषधि मिठो हुँदैन, अर्थी राम्रो हुँदैन भन्ने उखान छ। किनभने अर्थी चाहिँ अलिकति खरो रुखो त्यस्तै हुन्छ। अहिले नेपालमा जातभात छैन, जालभातको कुरा गऱ्यो भने कानुन लाग्छ। तर जातभात भनेको ठुलो सानो होइन, आफ्नो पहिचान हो, आफ्नो पहिचान। सबै जातको आफ्नो आफ्नो पहिचान छ। जस्तो अब अहिले लाखे नाच र तायामच जानेछ भने जसले नाचे पनि हुन्छ, नेवारले नाच्नुपर्छ भन्ने केही पनि छैन, जसले नाचे पनि हुन्छ। तर लाखे नाच्ने, तायामच नाच्ने यो नेवारी संस्कृति, नेवारको पहिचान हो। तायामच नाचेको छ, मृदङ्ग बजाउँछ, त्यहाँ खी बजाउँछ, त्यहाँ गएर मादल बजाए म्याच हुन्छ, हुँदैन। खैँचडी र मुजुरा गएर बजाएर म्याच हुन्छ, हुँदैन। लाखे नाच्यो या त धिमे बजाउनुपर्छ, खैँचडी मुजुरा मादल बजाएर म्याच हुन्छ, हुँदैन। अहिले चिसा खोलाका बटुकहरूले बडा भजन गर्नुभयो, त बाहुन मादल बजाउने जात हो बाहुन? बाहुन भनेको मादल बजाउने जात होइन। भजन भनेको मादल बजाएर गर्ने। खैँचडी मुजुरा बाहुनको पहिचान हो, खैँचडी मुजुरा बाहुनको पहिचान हो। नाच्न पनि यहाँ नाचे, विभिन्न किसिममा नाच, अत्याधुनिक नाच भयो। श्रीपति कोइराला आर्ष पुरुष, यो बाहुनहरूको म त्यस्तो नाच नाच्ने होइन। यहाँ त खैँचडी मुजुरा बजाएर चुड्का नाच्ने आफ्नो पहिचान थियो। त्यही कारणले चिसा खोलाका बटुकहरूले जुन मादल बजाएर भजन गाए त्यो होइन, खैँचडी मुजुरा लम्बरी भजन गाउने, चुड्का गाउने, त्यो बाहुनको पहिचान हो। अनि अर्को कुरो, म त जनै लाउने जातको मान्छे होइन, जनै लाउने जातको मान्छे तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले जनै लाउनु भएको छ कि भएको छैन, कसरी जनै लाउनु भएको छ मैले खान तलासी गर्न खोजे पनि होइन, र यसरी जनै लाउनुपर्छ भने मैले तपाईँहरूले सिकाएको पनि होइन। जनै लगायो भने सभ्य न अपसभ्य न, साधारण अवस्थामा सभ्य न, बायाँ काँधमा गाँठो अड्याएर दाहिनेतिर फेरो लड्काउने। 2018 सालमा सोल्जर बोर्ड हाई स्कुलमा पढ्न भनेर पोखरा ओर्लेको माटेपानी रानी बवातिर हाम्रो डेरा थियो। यो ठाउँमा अघि नै अशोक पालिखेले नि भन्नु एउटा पार्टी थियो, कहिले जोगी भएर बास बस्ने, कहिले भोटेले बास बस्ने। यो ठाउँमा श्री 108 देवानन्द वेदान्त केसरीले चौमासा यहाँ चाहिँ नि पुराण वाचन गर्नुहुन्थ्यो। 20-22 सालतिरको कुरा होला। म यहाँ पुराण सुन्न आएको थिएँ। हो त्यहाँ पोखरा होटलतिर पनि एउटा पार्टी थियो, त्यहाँ नि उहाँले पुराण भन्नुभएको थियो। यो ठाउँमा पुराण सुन्न आएको 50 वर्ष अगाडि। त्यसैको पुण्यले गर्दाखेरि आज म यहाँ प्रमुख अतिथि भएर आएँ। पापेन पापम भवति, पुण्येन पुण्यम भवति। महावीर पुनलाई पुरस्कार दिन जगमान गुरुङलाई किन बोलायो त? नेपाल बाहुनले खायो, बाहुनको बुद्धिले खायो।
यो त चाहिँ बाहुनको गुठी। गैर बाहुन मगरलाई चाहिँ पुरस्कार दिएको छ। एउटा गुरुङलाई चाहिँ नि अथवा गैर बाहुनलाई पाउन पाए कस्तो, दूरबीन लाएर हेर्दाखेरि सबैसँग सद्भाव राख्ने, वैदिक सनातनमा पनि चाहिँ नि सद्भाव राख्ने को मान्छे छ भने दूरबीन लाएर हेर्दै जगमान गुरु। गुठी बाहुनको, मगरलाई पुरस्कार दिने, गुरुङलाई प्रमुख अतिथि भनेपछि कत्रो चाहिँ ज्ञान छ त, कस्तो बुद्धि। श्रीमती कोइराला यस्तो है, जातीय सङ्कुचित भएको चाहिँ संस्था होइन, मेसेज गएन, त्यस्तो बुद्धि छ, तीक्ष्ण बुद्धि बाहुनको। र म पनि आज खुसी छु। र अब महावीर पुन अहिले त माइक्रो फिजिक्स भन्छन्, माइक्रो इलेक्ट्रोनिक्स भन्छन्, त्यो माइक्रोभित्र पनि के छ अर्को माइक्रो, त्यो खोज्दै हुनुहुन्छ। आविष्कार केन्द्र भनेको नासा, अमेरिकाको नासा जस्तो एउटा मगर पुन। अघि नै भन्नुभयो नि त 4 पाती नुन बोकेर गएको भने। कोही मगर कस्ता छैन, गाई काटेर खानुपर्छ, पाउनुपर्छ भने मन्दिर भत्काउने, देउतालाई लात्ताले बजेर हिँड्ने मगर पनि छन्। तर कोही मगर कस्ता छन् भने यहाँ चिप्ले ढुङ्गामा पुन मगरहरूको एउटा समाज घर छ। त्यो महादेव थापना गरेछ, सर्वेश्वर महादेव, सर्वेश्वर महादेव। र एकजना आत्मानन्द गिरिजी महाराज, है भडारढेकको गिरी हो। भारतमा वेदान्त दर्शनमा उहाँको धेरै प्रख्याति। अहिले गलेश्वरको महामण्डलेश्वर हुनुहुन्छ, पीठाधीश्वर, उहाँका अधीनमा थुप्रै चाहिँ मठ मन्दिरहरू छन्। आजभन्दा 2 वर्ष अगाडि पुन मगरहरूले आत्मानन्द गिरिजी महाराजलाई स्थापना गरेर उहाँको मुखबाट 1 महिना लगाएर कठोपनिषद्को व्याख्या सुनेको छ। कठोपनिषद् बाहुनले पनि बुझ्दैन, त्यो नेपाली राम्रोसँग बुझ्न नबुझ्ने बोल्न नजाने पुन मगरहरूले आत्मानन्द गिरिजी महाराजको मुखबाट कठोपनिषद्को व्याख्या सुन्यो। 2 वर्ष अगाडिको कुरा भने कोही मगर चाहिँ माइक्रोभन्दा माइक्रोको अन्वेषण गर्दैछ, कोही चाहिँ अध्यात्मको चाहिँ चिन्तनतिर लाग्दैछ भने मगर समुदायको मनस्थिति त अत्याधुनिक माइक्रोमा पनि चाहिँ लागेको छ, अध्यात्म चिन्तनमा पनि मगर लगाएको छ। तपाईँले बुझ्नुहोस् 2 वर्ष अगाडिको कुरा हो। त्यही चिप्ले ढुङ्गामा चाहिँ छ पुन मगरहरूको संस्था, सर्वेश्वर महादेव स्थापना गर्नुभएको छ। आत्मानन्द गिरिजी महाराजको मुखबाट 1 महिना लगाएर कठोपनिषद्को व्याख्या सुनेको छ पुन मगरहरूले। मैले अघि नै भने कठोपनिषद्को त बाहुनले पनि बुझ्दैन, त्यो मगरले कसरी बुझ्छ? सद्भाव, एकातिर माइक्रो, एकातिर आध्यात्मिक चिन्तन। र अब यो श्रीपति कोइराला र नेपालका कोइराला बन्धुहरूको कुरा गर्दाखेरि सप्रसङ्ग व्याख्या गर्नुपर्छ। सप्रसङ्ग व्याख्या भनेको के हो भन्दाखेरि आजभन्दा 1400 वर्ष अगाडि पश्चिम नेपालमा सपादलक्ष खसदेश 1.25 लाख घरधुरी भएको खसदेश थियो। त्यहाँ पुण्य मल्ल, पृथ्वी मल्ल आदि प्रतापी राजाहरू थिए। विद्याकर पण्डित, दयाकर पण्डित, गोहलु जोशी त्यस्ता विद्वान ब्राह्मणहरू थिए। र ती सपादलक्ष खसदेशका अशिवृत्ति भनेको खुँडा हान्ने जातका खसहरू, मसिवृत्ति भनेको शास्त्र श्रेष्ठ जानेका बाहुनहरू अनि पूर्वतिर बढ्दै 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 गण्डकी प्रदेशको कछाड भाग मगरात हो, मगरातमा आइपुगे। र गण्डकी प्रदेशको कछाड भाग मगरातको नाम खसान्त। कर्णाली प्रदेशको पहाडी भाग खसाम, खस भाषा र संस्कृतिको उत्पत्तिको थलो। यो चाहिँ खस भाषा र संस्कृतिको पूर्ण विकास भएको थलो भएकोले यो खसान्त। खसान्तमा आएपछि खसबाहुन र मगरको चाहिँ समन्वय भयो। मगरलाई लिएर चाहिँ खसबाहुनहरू पूर्वतिर गए, मगरलाई साथ लिएर गएको हुनाले खस मगरहरू बलिया भए। खसबाहुनको साथ लागेर गएको हुनाले समाजमा आफ्नो वर्चस्व स्थापित गर्न मगरहरू सफल भए। र त काठमाडौँका प्रतापी राजा प्रताप मल्लको रानी पोखरीको अभिलेख र प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्लको मखनटोलको मखन महादेवको अभिलेख खस भाषामा लेखिएको छ, नेवारी भाषामा होइन। त्यसमा साँचीको रूपमा खस मगर 5 भनेको छ। 5 भनेको पञ्च, पञ्च भनेको भारदार। यसबाट के सिद्ध हुन्छ त? त्यो त ढुङ्गामा लेखेको अक्षर हो, कुनै खसबाहुनले लेखेको होइन, नेवारले लेखेको।
कम्तीमा पनि प्रताप मल्लको पालासम्म उसका पिता लक्ष्मी नरसिंह मल्लको पालासम्म खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेको थियो भन्ने प्रमाणित हुन्छ। अहिले त पृथ्वीनारायण शाहले हाम्रो जात मास्यो भाषा मास्यो भन्छ। त्यो पृथ्वीनारायण शाहले लेखाएको थियो त्यो अभिलेख। र खस मगरहरू मल्ल दरबारमा भारदारको रूपमा स्थापित भइसकेको थियो भने त्यसले प्रमाणित गर्छ। असीवृत्ति मसीवृत्ति भनेको, असीवृत्ति भनेको खुँडा हान्न जान्ने चाहिँ खुँडा हान्ने जातका खसहरू, मसीवृत्ति भनेको शास्त्र र श्रेष्ठ जानेका बाहुनहरू। त्यसरी पश्चिमबाट पूर्वतिर बढ्दै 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 गएको छ। त्यो सपादलछा खस देशको राजधानी जुम्लाको सिङ्जा, सिङ्जामा लामा थाडा भन्ने चाहिँ एउटा अवशेष छ। अझै थाडा भनेको भवन। लामा थाडा नजिकै कोइरेली भन्ने चाहिँ एउटा बस्ती छ। कोइरालाहरूको थात थलो र कैरान त्यो कोइरेली हो। जुम्ला सपादलछा खस देशको राजधानी जुम्लाको सिङ्जामा लामा थाडा भनेको भवन र कोइरेली भन्ने एउटा चाहिँ बस्ती छ। त्यो कोइरेलीमा बसेकोले कोइराला भयो। त्यो कोइरेलीका कोइरालाहरू ज्योतिष शास्त्र र नीतिशास्त्र भनेको ऐन कान लिएर विभिन्न नाकाबाट घुम्दै फिर्दै पोखरामा आइपुग्यो। र पोखराका कोइरालाहरूको चाहिँ नि वर्चस्व भनेको ज्योतिष आगे नै श्रीपति कोइरालाले घर बेचिन लेखे भन्ने भयो। ज्योतिषी अन्त पनि छन् तर पोखराका कोइरालाहरूको वर्चस्व ज्योतिषी र अन्तका ज्योतिषीले लेखेको चिना र पोखराका ज्योतिषीले लेखेको चिना भिन्दै हुन्छ। अघि चाहिँ विष्णु कोइरालाको छोरो जानुभयो, हाम्रो साथी हो। चिप्लेढुङ्गामा मजुर भन्ने चाहिँ नि उहाँको नाम त के थियो, मजुर जैसी भनेपछि प्रख्यात मजुरका जैसी छोरो विष्णुका छोरो हाम्रो साथी। मेरो ससुराली पोखरा रानी पोवाका एसपी हर्षबहादुर गुरुङ अहिले उहाँ दिवंगत हुनुभयो। पोखराको साइला रानी पोवाको साइला भनेपछि सबैले चिन्ने। उहाँको चिना चाहिँ नि मयूर जैसीले लेखेको रहेछ। अचम्मको चिना छ। मयूर जैसीले लेखेको चिना विशेष कस्तो भन्दाखेरि पश्चिम 3 नम्बर काशी पोखरा भन्दैन, पोखराको चाहिँ नि ठेगाना लेख्न पर्यो भने श्रीमद् जाबेश्वर विषय पूर्व पारुकोट अन्तर्गत काशी पोखरा इह पुण्य भूमौ भन्ने लेख्छ। जाबेश्वर विषय भनेको जुम्लामा आएको हुनाले हामीले सिल्क रोड रेशम मार्ग तानेर ल्यायो नि त। जाबेश्वर विषय भनेको एउटा प्रदेश हो। जाबेश्वर भनेको जुम्ला। जस्तो हामी चाहिँ श्रीमद् भागवत महापुराण, श्रीमद् भगवत गीता भन्छ जाबेश्वरमा श्रीमद् उपाधि लागेको छ। श्रीमद् र जाबेश्वरको चाहिँ सन्धि भएको हुनाले श्रीमद् जाबेश्वर विषय भन्यो। अनि पारकोट कालीगण्डकीदेखि पूर्व, त्रिशुलीदेखि पश्चिम यो गण्डकी गर्भदेश त्यो पारकोटमा गण्डकी गर्भदेशमा अघि पार नामका एउटा चाहिँ राजा रहेछन्। उसले राज्य गरेको हुनाले पारकोट भने। जाबेश्वर विषय श्रीमद् जाबेश्वर विषय पूर्व पारकोट अन्तर्गत। अनि पोखरामा त बिचमा सेती नदी बगेको छ। सेतीदेखि पूर्व काउँ कोडार मौजा, सेतीदेखि पश्चिम सराङकोट मौजा। अनि सराङकोट मध्ये पोखरा यो भनेर लेख्ने मयूर जोशीले लेखेको चिना अझै पनि पाइन्छन् होला यहाँ। अनि विक्रम सम्वत लेख्छ। विक्रम सम्वत यतिमा जन्मियो भन्दैन, विक्रम सम्वतको स्थापना कसरी भयो त्यसको व्याख्या गर्छ। विक्रमादित्य भूपेन म्लेच्छाधीश सको हत तत् प्रवृत्ति बद्धौसौ सह कालो मनिषिरी। विक्रमादित्य नाम गरेका राजाले म्लेच्छका आदि सकलाई जिते। त्यसपछि मनिषी भनेको विद्वानहरूले ज्योतिषीहरूले विक्रम सम्वत प्रवर्तन गरे भनेर लेख्छ। मयूर जैसीले लेखेको मेरो जेठानको चिनाबाट मैले यो कुरो थाहा पाएँ। लेख्न त लेख्यौ विक्रमादित्य भूपेन म्लेच्छाधीश सको हत तत् प्रवृत्ति बद्धौसौ सह कालो मनि। कुन ग्रन्थमा लेखेको छ त? ग्रन्थ प्रमाण चाहियो नि। ग्रन्थ प्रमाण खोज्ने बेलामा म चाहिँ यहाँ फिर्केमा एउटा हेरम्बा कोइराला हुनुहुन्थ्यो ज्योतिषी, उहाँ कहाँ म पुगेँ। पर्स्याङमा पनि एउटा कोइराला हुनुहुन्थ्यो ज्योतिषी, उहाँको नाम के हो कुनै आँखा अलिकति जखम थियो। बजारका मान्छेले रुन्चे जैसी भन्थे।
त्यो रुन्चे जैसीका पुर्खाका विन्ध्यवासिनीका पराजुलीहरू पनि ज्योतिष पढ्न जान्थे अरे, भाका नि पुगे। आखिरमा चाहिँ करुणानिधि कोइराला कहाँ गएर ठोकिए। करुणानिधि कोइराला राजनीतिक व्यक्ति, सामाजिक अभियन्ता भनेको त शास्त्रको धनी पो रहेछ उहाँ त। यो चाहिँ विक्रमादित्य भूपेन म्लेच्छाधीश सको हत तत प्रवृत्ति बद्धछ सह कालो मनिषी भन्ने कुरो त बाबु आएन रत्न भन्ने ज्योतिष ग्रन्थमा लेखेको छ। हाम्रो घरमा थियो 6 सालको अग्निकाण्डमा जल्यो भनेर भन्नुभयो। यो भनेको कुरा। अब अघि श्रीपति कोइरालाले यहाँ 5वटा चाहिँ गाउँ वीरता पायो भन्ने कुरा भयो। त्यो श्रीपतिको परम्परामा विद्याको परम्परा कसरी आयो त भने करुणानिधि कोइरालाले अर्को एउटा कुरो के भन्नुभयो भन्दाखेरि जङ्गबहादुरको समयमा नेपाल र भोटको युद्ध भयो। आफ्नो देशको सादगीलाई हेर्न, मुक्तिनाथको दर्शन गर्न जङ्गबहादुर पोखराको बाटो मुक्तिनाथ गए अरे। त्यो बेलामा हाम्रा पुर्खा भनेको करुणानिधि कोइरालाको पुर्खा चामु जैसीले जङ्गबहादुरलाई भोट हान्ने सायद हेरिदिएको थियो। अनि चामु जैसीले हेरिदिएको सायदमा भोट हानेको हुनाले भोटसँग लडाइँ जित्यो। लडाइँ जितेपछि जङ्गबहादुरले चामु जैसीलाई गैरा पाटनमा 16 मुरी घैयाको चाहिँ बिउ जाने वीरता दिएको। त्यो कागज पनि 6 सालको अग्निकाण्डमा जल्यो भनेर भन्नु करुणानिधि कोइरालाले भन्नुभएको कुरा। म त पुरानैदेखि चाहिँ गाउँबाट आएको मान्छे, तैपनि अहिलेको पोखरा त भिन्दै पोखरा भएको छ। त्यतिखेर यो नेवारको चाहिँ घर यो हो, यो बाहुनको घर यो हो, यो क्षेत्रीको घर यो हो, यसको योसँग नातो सम्बन्ध छ भने अलग्गै थाहा थियो। रानी बुवा पुरानो धाराको चाहिँ नै एकजना कस्तो नाम बिर्सेँ, एकजना डिठा थिए पुरानो, अघि भर्खरसम्म नाम आएको थियो र डिठा, उसलाई पनि मैले देखेको। अब त्यहाँ चाहिँ नि एकजना अर्का कोइराला थिए बुढा, सुक्रीको औषधि गर्ने, शुक्रबार लाग्यो चाहिँ नि मान्छेको हुल बाल विशेषज्ञ, त्यता पनि कोइराला थिए। त्यहाँ तेजनारायण डिठा, डिठा तेजनारायण कोइराला हो। तेजनारायण कोइरालालाई मैले चिनेको। यहाँ चाहिँ उमानाथ सुब्बालाई पनि चिने। अर्को चाहिँ नि दुर्गा दत्त विचारीलाई पनि मैले चाहिँ देखेको चिने। टिकाराम कोइरालाको चाहिँ बा थियो कुब्रो, घोडा चढेर यहाँदेखि नुवाकोटसम्म जागिर खाने। ती टिकाराम कोइरालाको बा चाहिँ नि हाम्रो गाउँ याङचोकबाट देउरालीको मुखिया रणकेशर गुरुङको मित। अनि दुर्गा दत्त विचारी हाम्रो गाउँको चाहिँ एउटा ठालुको कान्छो छोरा खड्गबहादुर गुरुङको मित। अहिले त गुरुङले पढ्ने थिएन। अनि अड्डाका छेउछाउका श्रेष्ठ जानेका चाहिँ बाहुन छेत्रीसँग मित लाउने। अनि अरू परेको घरीमा गाई मारेको मुद्दा पनि मितले मिलाइदिन्छ, ज्यान मारेको मुद्दा पनि मितले मिलाइदिन्छ। अनि कको ख बनाइदिन्छ, खको क बनाइदिन्छ। अनि गाउँमा छैन उसले शासन चलाउँछ, मुड्कीको भर मुखको भर, लेखापढी छैन। र यस्तो किसिमको नीति साइनो थियो। र बाडुले चौरमा एउटा तर्कबहादुर बस्नेत भनेर चाहिँ गोसाराका मुखिया खाइ खाँदोको हाम्रो बाजेका मित्र तिनी, मैले देखेको छैन। बन्धुराज अर्चले, खुसीले होइन करले, बन्धुराज अर्चले मैले पनि देखेको थिएँ, हाम्रो माइला बाजेको मित। कमला मोहन भट्टराई कन्दै डाँडाको, सूर्यमोहन भट्टराईको बा, तपाईँले सुन्नुभयो होला। र हाम्रो गाउँको एउटा ठालु थिए चन्द्रबहादुर गुरुङ, तिनीका जेठा छोरा दिल्लीमा र सूर्यमोहनसँग मित। चन्द्रबहादुरका चाहिँ कान्छा भाइ खड्गबहादुरको चाहिँ मित दुर्गा दत्त विचारी। यस्तो मितिरी साइनो थियो। तर अब अहिले त्यो सद्भाव छैन। अहिलेको व्यवस्थाले गर्दाखेरि अहिले त्यो सद्भाव छैन। अहिलेको यस्तो मितिरी साइनुको चाहिँ सद्भाव थियो। र अब यहाँ चाहिँ नि तिरुपति कोइराला के अरे श्रीपति कोइराला भनेको आर्ष पुरुष हो। त्यस्ता आर्ष पुरुष सिद्धिमिति जन्मदैन, सिद्धिमिति जन्मदैन। अब अघि यहाँ चाहिँ त्रिपाठीको कुरा आयो। मैले भने कहाँ हो माइत घर भन्दाखेरि अर्गौँ झाँझरमारी भने मलाई बडो श्रद्धा लाग्यो। किनभने अर्गौँ झाँझरमारीको त्रिपाठीहरू मेरो गुरु घर हो, मेरो गुरु घर। जगन निवास त्रिपाठीको कथा छ त्यहाँ। अर्गौँ झाँझरमारीको जगन निवास त्रिपाठी 18औं शताब्दीको शिव शाहको पालाको घटना हो त्यो।
मर्यादा के थियो भन्दाखेरि उपाध्याय बाहेक जैसीले चाहिँ चौकहाँ बसेर भागवत बाँध्न पनि नपाउने, अग्नि स्थापना गरेर स्वास्वत कर्मकाण्ड यजमानी गरेर नपाउने, त्यस्तो थियो। अग्निहोत्र जगाउनु पर्यो। अग्निहोत्र जगाउनलाई त संविधा मात्र राखेको छ, त्यहाँ के राख्न पाइँदैन। अस्ति नै चाहिँ एउटा फेसबुकमा देखेँ दक्षिण भारतमा अग्निहोत्र जगाउने त खाल्टोमा दाउरा राखेको छ, माथिबाट के केमिकलहरू राख्छ। केमिकलहरू राखेपछि त्यतिकै आगो बलिहाल्ने पनि। हाम्रो महावीर पुनले अहिले भर्खरै दाउरामा चाहिँ के केमिकल राखेर आगो साल पकाउन सक्नुहुन्छ। दाउरा मात्रै राखेर चाहिँ फट भन्न साथ अग्नि प्रज्वलित हुनु पऱ्यो नि त। उपाध्याय बाहुनहरूको साथ सिद्धियो, मुहुर्त टर्यो, अग्निहोत्र चाहिँ आगो बल्दैन। के गर्ने भन्दाखेरि त्यहाँ एकजना बुढो छ, अन्न र वस्त्र त्यागेको, त्यसले नजानेको कुरो केही पनि छैन, तर त्यो जैसी हो। के गर्ने? अरि परेकोले बोला। जगन्निवास त्रिपाठी बोलाएपछि किताब त्यही हो, पुस्तक त्यही हो, सामग्री त्यही हो। उ त अब उपाध्याय भनेर हुन्छ र पाप र लोभै लोभ छ पेटमा। पाप र लोभै भयो त्यो मन्त्रले काम गर्छ। उ त जगन्निवास त्रिपाठी अन्न र वस्त्र त्यागेको। अनि उसले गएर फट भनेको थियो, अग्नि प्रज्वलित भइहाल्यो। अनि काशीका राजा शिव शाहले अझै अलिकति उपाध्यायहरूको त्यहाँ चाहिँ भाउ राखिदियो। उपाध्याय बाहेक जैसीको घरसम्म चौकहाँ बसेर पनि भागवत बाँध्न पाउने, अग्नि स्थापना गरेर स्वाहास्वता गर्न पाउने जातलाई अपग्रेड गराइदिए। त्यही कारणले श्रीपति कोइराला पनि त्यस्तो सत्यवादी व्यक्ति, जगन्निवास त्रिपाठी, त्यो त शिव शाहको पालोको 18औं शताब्दीको कुरो। त्यही कारणले हामीहरू मर्यादित हुनुपर्छ। अहिले क्रिस्चियन बढ्यो भन्छ। क्रिस्चियन नबढेर को बढ्छ? यहाँ हामी व्यक्ति मर्यादित छैन, जाति मर्यादित छैन, संस्था मर्यादित छैन, कार्यक्रम मर्यादित छैन, अनि क्रिस्चियन नबढिकन को बढ्छ? त्यही कारणले हामी व्यक्ति मर्यादित हुनु पर्यो, जाति मर्यादित हुनु पर्यो, समुदाय मर्यादित हुनु पर्यो, अनि बल्ल राष्ट्र मर्यादित हुन्छ। हाम्रो कार्यक्रमहरू मर्यादित हुनुपर्छ, अनि बल्ल उपाध्याय बाहुनले नसकेको कुरो त्यो जगन्निवास त्रिपाठीले किन? अनि पाप र लोभको पोको छ भने त अग्नि बल्छ, मन्त्र त उही त हो नि, विधि विधान उही त हो। त्यही कारणले हामी सत्यमा हामी अडिनुपर्छ, मर्यादित हुनुपर्छ। यो समाजलाई मर्यादित बनाउने काम बाहुनको। अनि वयम राष्ट्रिय जागृयाम पुरोहित, पुरोहित भनेको घन्टी हल्लाएर चाहिँ गर्ने पुरोहित होइन, राष्ट्रलाई अग्रगाउनमा लैजाने नेतृत्व लिने बाहुनको। उसले राष्ट्रलाई डोर्याउँछ। त्यही कारणले अहिले बाहुनहरूबाट धर्म गएको छ, अनि नेपाल राष्ट्र अधोगतिमा गएको छ। धन्यवाद। आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङज्यूलाई। अब म आजका प्रमुख अतिथिज्यूलाई संस्थाको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिनु हुन म अध्यक्ष लक्ष्मण कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। भने यसै साथमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट पनि आजका प्रमुख अतिथि र सम्मानित व्यक्तित्वलाई मायाको चिन्ह प्रदान गर्नुहुने हुँदा उहाँहरूलाई पनि प्रदान गर्ने म अनुभूति प्रदान गर्दछु। त्यस्तै गरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट पनि मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। समापन गरिदिनु हुन म श्रीपति कोइराला गुठीका अध्यक्ष श्री लक्ष्मण प्रसाद कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै ढिलो भइसकेको छ। सबैलाई कति हाम्रो अतिथिहरू त गन्तव्यतर्फ गइसक्नु भएको छ। तैपनि म यहाँ धन्यवाद ज्ञापन गर्न चाहन्छु विद्वानहरूको पनि विज्ञ अथवा विद्वान र विज्ञको संस्था नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ माननीय डाक्टर जगमान गुरुङज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। हाम्रो अनुरोधलाई उहाँले स्वीकार गर्नुभएको छ।
सुरुमा त म अलिकति भ्याउँदिनँ कि म पोखरै छु, अब फेरि पोखराबाट जाने आउन भ्याउँदिनँ कि भन्ने कुरा पनि सरले गर्नुभएको थियो। मैले चाहिँ हजुरहरूलाई बोलाउनै पर्ने कुरा आएको छ। यहाँ विद्वान पूर्व अध्यक्षहरूले हजुरको नाम लिइरहनु भएको छ, कोइरालाहरूले हजुरको नाम लिइरहनु भएको छ। जसरी पनि जगमान गुरुङलाई बोलाउनुपर्छ भन्ने कुरो गरेपछि अनि उहाँले लौ म त आउनै पर्ने भयो भनेपछि अनि सहर्ष स्वीकार गरेर आज बिहान 6 बजेबाट, हुन त त्यो 7:15 को फ्लाइटको टिकट थियो, उहाँ मलाई लाग्छ 5:30-4 बजेबाट उठेर यसको लागि तयारी गर्नुभयो। 6 बजेदेखि धन्नै 11:30-12 बजीसम्म एयरपोर्टमै बस्नु पर्यो। भोक भोकै त्यो बिहानको चिसोमा त्यो दुःख पीडा सहेर हाम्रो यो जुन आतिथ्यलाई स्वीकारेर यहाँ आएर यति धेरै उहाँले तितो भन्नुभयो, त्यो अत्यन्त मिठो भन्दा तितो लाग्छ, तर त्यसको स्वाद, त्यसको प्रभाव अत्यन्त मिठो हुन्छ। त्यो मिठो प्रभाव हामीले पाएका छौँ। पवित्र आशीर्वचनहरू र सुझावहरूले यहाँले दिनुभएको छ, ती सहर्ष हामीले स्वीकार गरेको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु र आगामी दिनमा हामी त्यसलाई सुधार गरेर अगाडि जाने कुरा पनि म यहाँको अगाडि राख्न चाहन्छु। र मैले राष्ट्रिय आविष्कार केन्द्र, जसलाई हामीले यो समाज सेवाको क्षेत्रमा अथवा राज्यको लागि, मातृभूमिको लागि, नेपाल आमाको लागि योगदान दिने संस्थाको रूपमा, विज्ञान र प्रविधिको मार्फत देश र जनताको सेवा गर्ने संस्थाको रूपमा छानेका थियौँ। र उहाँ पनि यहाँ आएर जुन त्यो भनौँ न श्रीपतिको नामबाट हामीले स्थापना गरेका थियौँ श्रीपति समाज सेवा पुरस्कार 2078 ग्रहण गरिदिनु भयो। यति धेरै समय उहाँ चाहिँ अस्ति 15 गतेदेखि यहाँ हुनुहुन्छ। उहाँले पनि त्यही भन्नुभएको थियो, म भ्याउँदिनँ, विराटनगर जानुपर्नेछ, त्यो बेला म व्यस्त छु, मेरो अर्को प्रोग्राम बनिसकेको छ भनेर मलाई भन्नुभएको थियो। होइन हजुर आउनै पर्छ भनिसकेपछि उहाँले ती सबै व्यवस्थापन मिलाएर 15 गतेदेखि पोखराका अरू पनि कार्यक्रमहरू मिलाएर यहाँ हुनुहुन्छ र सायद भोलि फर्किनुहुन्छ। त्यसको लागि पनि म उहाँलाई हृदयदेखि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र बधाई ज्ञापन गर्न चाहन्छु। र यहाँ हामीले श्रीपति विद्या पदक जुन 2052 सालदेखि सानो नगद पुरस्कार र श्रीपतिको नामबाट एउटा विद्या पदकको रूपमा, सानो एउटा चिनोको रूपमा हामीले चाहिँ विद्या पदक वितरण गर्ने अभियान सुरु गरेका थियौँ। त्यसको लागि पनि विभिन्न क्याम्पसहरूबाट उत्कृष्ट विद्यार्थीहरू आफ्नो अमूल्य समय दिएर, पक्कै पनि पढ्ने विद्यार्थी कता कता कहाँ हुनुहुन्थ्यो, कति टाढा हुनुहुन्थ्यो, यी सबै समयहरूलाई थाती राखेर हाम्रो यो जुन निप्तालाई यहाँहरूले महत्त्व दिएर यहाँ उपस्थित भइदिनु भयो। विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। यहाँको शैक्षिक जीवन अत्यन्त उज्जवल रहोस् र भविष्य अत्यन्त उज्जवल छ यहाँहरूको पक्कै पनि। अघि जगमान सरले भने जस्तै, महावीर पुनले भने जस्तै र पूर्ववक्ताले भने जस्तै देशको लागि यहाँहरूको त्यो शिक्षा आफ्नो लागि त काम लाग्छ, देशको लागि पनि, यो मातृभूमिको लागि पनि काम लागोस्, त्यसको लागि पनि म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अन्य सबै जो हाम्रा अतिथिहरू, कोही काठमाडौँदेखि हाम्रो केन्द्रीय कोइराला सेवा समाजको केन्द्रीय अध्यक्ष बिहान आउनुभयो, अहिले फर्किसक्नुभयो। उहाँले पनि धेरै त्यो काठमाडौँको एयरपोर्टमा चिसो सहेर बसेर यहाँ आउनुभयो र हामीसँग केही आफ्ना भनाइहरू राखेर जानुभयो। उहाँलाई पनि म यहाँ यो विचार मार्फत उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र चिसाखोला वेद विद्याश्रमका भाइहरू भनौँ न, विशेष गरी गुरुकुलमा त्यहाँ अध्ययन गर्ने भाइहरू बिहानैदेखि यहाँ हाम्रो यो गुठीमा हुनुहुन्छ। यही आजको ब्राह्मण भोजन यही बनाउने भनेर आफैले ब्राह्मण भोजन बनाएर यहाँ ग्रहण गरिदिनु भयो। त्यसको लागि पनि अनि यहाँ विभिन्न मङ्गलाचरण र आफ्ना वाचनहरू गरिदिनु भयो, भजन गाइदिनु भयो। त्यसको लागि पनि उहाँहरूलाई म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र सम्पूर्ण अतिथिहरू, गुठियार बन्धुहरू र उपस्थित सम्पूर्ण सम्पर्कलाई हृदयदेखि हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले प्रमुख अतिथिका आशीर्वचनहरू र पवित्र बाणीहरू श्रवण गरेर हामी पवित्र पक्कै पनि भएका छौँ। मात्रै होइन, ती सुझावहरूलाई ग्रहण गरेर अगाडि जाने हामीलाई त्यो शुभ विचारहरू हामीले ग्रहण गर्न पायौँ, सुन्न पायौँ। त्यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै श्रीपति कोइराला गुठीको 29औं वार्षिक साधारण सभा तथा श्रीपति समाज सेवा पुरस्कार
2078 वितरण कार्यक्रमको उद्घाटन सत्रको यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद। जय श्रीपति, जय मानवतावाद।